नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। तीन दलका चार नेता झलनाथ खनाल, उपेन्द्र यादव, महन्त ठाकुर र राजेन्द्र महतो, यी चारैजना नेताको हिसाब यसपटक जनताले गर्दैछन्। चुनाव जितेपछि जनताका समस्या भन्दा राजनीतिको फोहोरमा डुबुल्की मार्ने, अर्को चुनावमा मासु चिउरा खुवाएर पैसा बाँडेर चुनाव जितिहालिन्छ भन्ने धेरै नेताहरूलाई जनताले स्वाद चखाउँदैछन्। नेकपा एमालेमा एकजना नेता छन्, गोकुल बास्कोटा, ठाडै भन्ने गर्थे, हो मैले 70 करोड हान्दिएकै हो, खाए त खाए, सरकारी खाए, व्यक्तिगत कसको खाए। विजय प्रकाश मिश्रसँग 70 करोड घुस माग्ने बास्कोटालाई केपी ओलीले संरक्षण गरेर कारबाही हुनबाट जोगाएका थिए। जनताको सेवा गर्छु भनेर भोट माग्ने, मन्त्री भएपछि 70 करोड माग्ने आफ्ना प्रिय कार्यकर्ता बास्कोटालाई ओलीले त जोगाए, तर काभ्रे 2 का जनता मूर्ख थिएनन्। यसपटक ओलीको त्यो संरक्षणलाई काभ्रेका जनताले दण्डित गर्दैछन्। बास्कोटा चुनावी प्रतिस्पर्धामा पछि परिरहेका छन्। केपी ओलीले संसद विघटन गर्नु असंवैधानिक हो कि होइन भन्ने प्रश्नमा सत्य बोल्न नसक्ने, सबै थाहा पाएर पनि स्वार्थवश मौनता साध्ने सुभाष चन्द्र नेमवाङलाई पनि इलामका जनताले यसपटक दण्डित गर्ने सङ्केत मिलेको छ। भोट माग्ने बेला जनताको घर दैलोमा पुग्ने अनि अवसर चाहिँ सबै आफ्नै छोराछोरी, पत्नी, साली, ज्वाइँहरूलाई सुनपिनेहरूलाई पनि यसपटक जनताले सम्झिएका छन्। माओवादी नेत्री पम्फा भुसाललाई ललितपुरका जनताले धेरै माथि पुर्याएर एकैपटक भुइँमा पुर्याइदिएका छन्। ऊर्जा मन्त्री हुँदा गर्न हुने नहुने नैतिक अनैतिक सबै निर्णय गर्ने पम्फाले आफ्ना बहिनी ज्वाइँ वासुदेव मिश्रलाई श्रीलङ्काको राजदूत बनाएकी थिइन्। नेपालको जलविद्युत विकासमा अपूरणीय क्षति गर्ने नियम पनि लागू गर्ने तयारीमा थिइन् उनी। सत्तामा हुँदा देशका लागि हानि हुने कार्य गर्ने यी माओवादी नेत्रीलाई ललितपुरका जनताले राम्रैसँग जोग्दैछन् है। नेकपा एमालेका नेता ईश्वर पोखरेल र विकृतिलाई छुट्याएर हेर्नै सकिन्न, तर पनि उनी पटक पटक जनताबाट निर्वाचित हुन्थे। पछिल्लो पटक उप प्रधानमन्त्री हुँदा यिनले आफ्ना सम्धी उपेन्द्र कोइरालालाई वाणिज्य बैङ्कको अध्यक्ष बनाउन खोजेका थिए। पोखरेलले त्यसअघि पनि कोइरालालाई विभिन्न सरकारी नियुक्ति दिलाइसकेका थिए। कोभिड महामारीमा औषधि खरिद प्रकरणमा पोखरेलको भूमिका शङ्कास्पद पाइएको थियो, तर पनि यी पोखरेल कमरेडलाई आफ्नो कर्मप्रति कहिले पनि पछुतो थिएन। उनलाई दण्डित गर्ने हिम्मत पनि कसैले देखाएको थिएनन्। तर यसपटक काठमाडौँ 5 का जनताले पोखरेललाई सजाय दिने सङ्केत देखाइसकेका छन्। गठबन्धनका कारण आफ्नो पराजय भएको भनेर पोखरेल आत्मरतिमा रमाउन सक्छन्, तर उनी आफ्नै कर्मले अहिलेको अवस्थामा आएका हुन्। राम्रो काम गरेको भए काठमाडौँका जनताले उनको विकल्प खोज्ने नै थिएनन् सायद। जनताले सबैलाई एक एक पटक मौका दिएकै छन्। भानुभक्त ढकाल अहिले मोरङमा स्वास्थ्यका व्यापारी, विद्यार्थी लुटका प्रतीक भनेर आलोचित सुनिल शर्मासँग पराजित हुने मोडमा छन्। तर शर्मा भन्दा पनि तगडा शिक्षाका व्यापारी उमेश श्रेष्ठलाई नयाँ दलका रवि लामिछानेले धेरै पछि पारिसकेका छन्। रविले पाउने पनि यही एउटा मौका मात्र हो। आगामी 5 वर्षमा रवि वा उनको पार्टी काङ्ग्रेस एमाले माओवादीसँगै मिलेर विकृतिमै रमाउन थाल्यो भने तिनलाई जनताले कसरी रसातलमा पुर्याउँछन् त्यो मैले भनिरहनु नपर्ला। मधेस विद्रोहमा धेरै मधेसी जनताको ध्यान गयो। त्यो विद्रोहको जगमा टेकेर उपेन्द्र यादव पटक पटक सरकारमा गए, विदेश भ्रमणमा रमाए। तलब भत्ता सेटिङ, नियुक्ति, अनुचित विधेयक पास, शङ्कास्पदलाई नागरिकता वितरणमा भूमिका खेले, तर मधेसी जनताका लागि के गरे? यो प्रश्नको जवाफ यादवसँग मधेसका जनताले धेरै अघि नै खोज्नु पर्ने थियो। तर हाम्रो देशका जनता त सोझा छन्। यो सोझोपनको फाइदा यादवले उठाएनन् मात्रै, लुटे नै। तर मधेसका जनताले यसपटक उपेन्द्र, राजेन्द्र, महन्तको हिसाब गरिदिएका छन्। सधैँ भोट चाहिँ मधेसीबाट लिने अनि काम चाहिँ अरू नै कसैका लागि गर्ने, अरूकै कुरा सुन्नेहरूलाई जनताले दण्डित त गरे, तर अलिकति ढिलो भयो। यस्तो शुभ काम 5-10 वर्ष अघि नै हुनुपर्थ्यो। माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो घर भएको आफ्नै निर्वाचन क्षेत्रबाट चुनाव लड्ने हिम्मत पनि गरेनन्। गरून् पनि कसरी? 5 वर्ष अघि चितवनका जनतासँग गरेका बाचा कसम जति सबै नारायणीमा आफैले बगाइदिएका थिए उनले। चितवनबाटै प्रचण्डले चुनावी प्रतिस्पर्धा गरेको भए उनको जमानत नै जफत हुन सक्थ्यो, तर चतुर प्रचण्डले बाबुराम जस्ता अप्ठ्यारा मान्छेलाई समेत फकाएर
बाबुरामकै क्षेत्रमा आफ्नो झण्डा फहराउँदैछन्। तर माओवादीको ओह्रालो यात्रा भने जारी छ दर्शकबिन। अब माओवादी कुनै हाउगजीको विषय रहेन, कुनै औकातको दल पनि बन्दै छैन। अस्ति भर्खर खुलेका नयाँ पार्टीको हैसियतमा माओवादी आउँदैछ। यस्तो पार्टीका अध्यक्षले दिएको राष्ट्रपतिको लोभ सम्झेर बाबुराम भट्टराई मुख मिठाउँदै होलान्, त्यो पनि अब गाह्रै देखियो। नारायण हिटीभित्र सेटिङमा रेस्टुरेन्ट चलाउन दिने, धर्मशालालाई होटेल बनाउन दिने, पर्यटन बोर्ड विवादास्पद मान्छेहरूबाट भर्ने, पर्यटन मन्त्री हुँदा पर्यटन क्षेत्रमै बन्चरो प्रहार गर्ने योगेश भट्टराईलाई पनि हिमाली जिल्ला ताप्लेजुङका जनताले यसपटक चिसो पानी खनाइदिने सङ्केत देखाएका छन्। चुनावका बेला म्याउ म्याउ गर्ने, चुनाव जितेर मन्त्री भएपछि पुराना राजा गइहाले, नयाँ राजा हामी नै हौँ, जनताका मालिक पनि हामी नै हौँ, हामीले जे बोल्यौँ त्यही कानुन हो भन्ने शैलीमा चल्ने नेताहरूलाई जनताले स्वाद चखाएका छन्। यो चुनावमा जनताले जस्तो सन्देश दिएका छन् त्यो सन्देशबाट पाठ सिक्नेहरूले सिकुन्, नसिक्नेहरूले सिद्धिनका लागि तयार भएर बसुन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ र आजको कार्यक्रम पनि विशेष गरी हामी निर्वाचन विशेष बनाउँदैछौँ। खास गरी अनपेक्षित रूपमा आएका निर्वाचनको प्रारम्भिक नतिजाका विषयमा हामी केन्द्रित हुनेछौँ। यसपटक मूलधारका राजनैतिक दलका पुराना र प्रभावशाली नेताहरूले चुनाव हार्दैछन् भने वैकल्पिक राजनैतिक शक्ति र त्यसका उम्मेदवारको जबरजस्त उपस्थिति देखिने अवस्था बनेको छ। समग्रमा यिनै विषयमा आजको कार्यक्रममा हामी विशेष गरी रिपोर्ट पनि प्रस्तुत गर्दैछौँ र यिनै विषयमा केन्द्रित रहेर राजनैतिक विश्लेषक मुमाराम खनालसँग पनि संवाद गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, यसपटकको निर्वाचनपछि नेपालको संसदमा वैकल्पिक राजनैतिक शक्तिको प्रवेश हुन्छ भन्ने आशा गर्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 85.36% तालीमा र 14.64% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् संसदमा वैकल्पिक राजनैतिक शक्तिको प्रवेश हुन्छ भन्ने आशा गर्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। दर्शकहरू, ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। यसपटकको निर्वाचनमा प्रमुख राजनैतिक दलहरू केही खुम्चिने र नयाँ दलहरू उदय हुने तर्खरमा छन्। अहिलेको जनमतले जनता परम्परागत राजनैतिक दलको कुशासनबाट दिक्क भएका हुन् भन्ने निष्कर्षमा पुग्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, यसपटकको प्रतिनिधि सभा निर्वाचनले नयाँ सत्ता समीकरण सृजना गर्न पनि सक्छ। वर्तमान सत्ता गठबन्धनले स्वाभाविक रूपमा बहुमत प्राप्त गर्यो भने विषय बेग्लै होला, अन्यथा नयाँ राजनैतिक दलहरूको समेत सहयोग चाहिन सक्छ। यस्तो बेला नयाँ दल पनि सरकारमा सामेल हुन सक्छन्। नयाँ दल सत्तामा गए पनि अथवा नगए पनि आगामी संसदमा जनताका फरक आवाज सुन्न चाहिँ अवश्य पाइनेछ। अहिलेसम्मको जनअभिमतले देखाएको दृश्य के हो त? हेरौँ विशेष रिपोर्ट। केही नयाँ दलले आगामी संसदमा प्रवेश पाउने स्पष्ट संकेतपछि नेपालको राष्ट्रिय राजनीति थप रोचक र घोचक बन्ने देखिएको छ। देशभरका दर्जन बढी स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी, तराईमा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले संसदमा प्रवेश मात्रै पाउने छैनन्, उनीहरू परम्परागत केही दलमाथि बलियो दबाव सिर्जना गर्न सक्ने गरी स्थापित हुँदैछन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, सिक्की राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी यसपटकको प्रतिनिधि सभा निर्वाचनमा प्रकाशमा आएका पार्टी बनेका छन्। यी पार्टीको हैसियत अस्तित्व रक्षा भन्दा माथि उठेर सरकार गठनसम्म प्रभाव पार्ने निश्चित जस्तै छ। लामिछाने नेतृत्वको नवनिर्मित राष्ट्रिय स्वतन्त्र पार्टीले देशको राजनीतिलाई नै तरङ्गित बनाइदिएको छ। चितवन र काठमाडौँमा यो पार्टीको राम्रो प्रभाव देखिएको छ। दर्जन बढी क्षेत्रमा स्वतन्त्र पार्टीले आफ्नो शक्तिशाली प्रभाव छाडिसकेको छ। समानुपातिकतर्फ यो दलले चौथो उच्च मत प्राप्त गर्ने संकेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा पनि प्रत्यक्षतर्फ 5 देखि 10 सीटसम्म ल्याउने आकलन भइरहेको छ। नागरिक उन्मुक्ति पार्टीले हालसम्म 1 सीट जितिसकेको छ भने 3 ठाउँमा अग्रस्थानमा छ। कैलालीमा यो पार्टीले खास प्रभाव देखाएको छ। कैलालीका 5 वटा क्षेत्रमध्ये 3 वटा क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीको जबरजस्त प्रभाव देखिएको छ। 3 नम्बर क्षेत्रमा गंगाराम चौधरी विजयी भइसकेका छन्। चौधरीले गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका कृष्ण कुमार चौधरीलाई 5371 मतान्तरले पराजित गरेका छन्। क्षेत्र नम्बर 1 मा रेशम चौधरीकी पत्नी समेत रहेकी रञ्जिता श्रेष्ठले कांग्रेसका उम्मेद्वारलाई भारी मतान्तरले
पछि पारेकै छैन। उनले यस क्षेत्रबाट जित्ने पक्का जस्तै भएको छ। यस्तै 2 नम्बर क्षेत्रमा पनि नागरिक उन्मुक्ति पार्टीकै अरुण कुमार चौधरी गठबन्धनका उम्मेद्वारसँग फराकिलो मतान्तर बनाइरहेका छन्। हालसम्मको प्रारम्भिक अवस्थाले यो पार्टीले प्रत्यक्षमा 3 देखि 4 सिट ल्याउन सक्ने सम्भावना देखाएको छ। राष्ट्रिय पार्टीको हैसियत ग्रहण गर्नको लागि प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकतर्फ 3% मत प्राप्त गर्नुपर्ने व्यवस्था छ। यस पार्टीले समानुपातिकतर्फ कति मत पाउँछ हेर्न बाँकी छ। यद्यपि 4 सिट हासिल गर्न सकेमा यो पार्टीले संसदीय अङ्कगणितमा राम्रो प्रभाव जमाउन सक्ने छाँटकाँट देखाएको छ। तराई केन्द्रित पार्टीहरूले विरासत जोगाउन सङ्घर्ष गरिरहेको बेला सीके राउत नेतृत्वको जनमत पार्टीले तराईमा नयाँ शक्तिका रूपमा उदाउने संकेत देखाएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई जनमत पार्टीका अध्यक्ष सीके राउतले दोब्बर मतान्तरले पछाडि पारेका छन्। मधेस विद्रोहपछि तराई मधेसको राजनीतिमा आफ्नो राम्रो प्रभाव कायम राख्दै आएका उपेन्द्र यादव यसपटक सीके राउतबाट स्तब्ध हुँदैछन्। टुटफुट र जुटको राजनीतिबाट अघि बढेका यादवले यसअघिका निर्वाचनमा खाली हात बस्नु परेको थिएन। यसपटक भने उनलाई संसदमा देखिन सक्ने सम्भावना निकै कम बनेको छ। जनमत पार्टीले प्रदेशसभाका केही सिटमा विजय प्राप्त गरिसकेको छ। सरकार गठनमा यो पार्टी निर्णायक भएर उदाउने सम्भावना केही कम छ। तर अबको संसदमा कुनै एक दलको स्पष्ट बहुमतको सम्भावना शून्य बराबर छ। नेपाली कांग्रेसदेखि नेकपा एमालेका पुराना र प्रभावशाली नेताहरूले पनि यसपटक हार बेहोर्दैछन्। अर्कोतिर राप्रपा जनमत र स्वतन्त्र लगायत दलबाट युवाको प्रवेश हुँदैछ। नेपाली राजनीतिमा प्रवेश गरेको युवा पुस्ताले आगामी 5 वर्ष बढी रोचक बनाउन सक्ने सम्भावना पनि छ। दर्शकहरू, अहिलेसम्मको प्रारम्भिक मत परिणामको नतिजाले बताए अनुसार विशेष गरी मूलधारका राजनैतिक दलका केही प्रभावशाली नेताहरू समेत यसपटकको चुनाव हार्दैछन् भने अर्कोतर्फ विशेष गरी नयाँ दल जो छोटो समय भयो गठन भएको ती दलहरूले समेत जबरजस्त रूपमा आफ्नो उपस्थिति देखाइरहेका छन् र विशेष गरी कुनै समयको निर्वाचनमा नेकपा माओवादी केन्द्रले 32% मत पाएको थियो। तर माओवादी निरन्तर ओह्रालो राजनीतिक यात्रामा छ। माओवादीको यो ओह्रालो यात्रा कहाँ पुगेर रोकिन्छ वा माओवादी नै सिद्धिन्छ केही ठेगान छैन। विद्रोहबाट शान्तिपूर्ण राजनीतिमा आउँदाको बखत माओवादी शक्तिप्रति जनताको अथाह विश्वास र आशा पनि थियो। तर माओवादीहरू कांग्रेस एमालेलाई समेत पछि पार्ने गरी संसदीय राजनीतिको विकृत खेलमा रमाउन पुगे। आज माओवादीसँग बिकाउ माल छैन, एजेन्डा छैन र योजना पनि छैन। सायद यही भएर यसपटक माओवादी झन कमजोर बन्ने दृश्य देखिँदैछ। आशा गरिएको माओवादीको दुर्गति र नयाँ दलहरूको उदय सम्बन्धी यो अर्को रिपोर्ट हेर्नुहोस्। प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको मत परिणाम आउन थालिसकेपछि अब कसको र कस्तो सरकार बन्ला भन्ने चासो बढेको छ। गठबन्धन सरकारले नै निरन्तरता पाउला वा नयाँ समीकरण बन्ला भन्ने चर्चा भएको छ। त्यसमाथि अहिले राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिकामा उदाएका दल र तिनका सांसदहरूको भूमिका र हैसियत कस्तो होला भन्ने चासो पनि उत्तिकै छ। प्रारम्भिक मत परिणामले पहिलो दल नेपाली कांग्रेस, दोस्रो दल नेकपा एमाले बन्ने निश्चित जस्तै छ। त्यस्तै तेस्रो दलका रूपमा माओवादी केन्द्र हुने आकलन भइरहँदा अबको संसदीय राजनीति कसरी अगाडि बढ्छ। 2074 को स्थानीय तहको निर्वाचनमा माओवादीले 17% मत प्राप्त गरेको थियो। गएको स्थानीय तहको निर्वाचनमा त माओवादी 13% मा सीमित भएको थियो। प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा पनि माओवादीको जनमत घटेपछि पार्टीका अध्यक्ष प्रचण्डको शक्ति थप क्षयीकरण हुने हो कि भन्ने शंका पनि छ। त्यस्तै पनि आफ्नो स्वतन्त्र अस्तित्व समाप्त भएपछि माओवादी कुनै न कुनै शक्तिसँग टाँसिनुपर्ने अवस्थामा छ। अस्तित्व जोगाउनकै लागि भए पनि अहिले पनि गठबन्धनको सहारामा चुनावी मैदानमा छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आफ्नो राजनीतिक करियर सुरक्षित गर्नकै लागि भए पनि गृह जिल्ला चितवन छाडेर गोर्खा 2 पुगेर चुनाव लडेका छन्। गोर्खा 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका प्रचण्डले अहिले त्यहाँ अग्रता कायम गरिरहेका छन्। यही आँकडा अनुसार अघि बढ्ने हो भने प्रचण्ड निर्वाचित हुनेछन्। तर उनको पार्टीले गुमाएको जनमतले राष्ट्रिय राजनीतिमा उनको शक्ति र हैसियत ह्रास पक्कै हुनेछ। यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी त राष्ट्रिय पार्टी समेत नबन्ने अवस्थामा पुगेको छ। यद्यपि माधव कुमार नेपाल पनि रौतहटबाट निर्वाचित हुने सम्भावना देखिएको छ। तर नेकपा यस राष्ट्रिय पार्टी नबन्ने देखिएपछि राष्ट्रिय राजनीतिमा माधव नेपाल एक चान्चु नेताको हैसियतमा सीमित हुन सक्छन्। वर्षौंदेखि पहिलो वा दोस्रो ठूलो राजनीतिक दलका प्रभावशाली नेताका रूपमा पावर एक्सरसाइज गरेका माधव नेपाल अब तेजविहीन नेता बन्न सक्छन्। नयाँ दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको हालसम्म प्राप्त गरेको मत परिणामलाई हेर्दा सो पार्टीले अब राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिकामा रहने देखिएको छ। प्रचण्डकै गृह जिल्ला चितवनको क्षेत्र नम्बर 2 बाट चुनावी मैदानमा रहेका पार्टीका सभापति रवि लामिछानेले विजय हासिल गरे भने उनको हैसियत र राष्ट्रिय राजनीतिका 2 माहिर खेलाडी प्रचण्ड र माधवको हैसियत समान हुन सक्छ। 3 दशकदेखि नेपालको राजनीतिलाई अस्थिर र उथलपुथल बनाउन भूमिका खेल्ने नेताहरूलाई नयाँ दलका युवा नेताले विस्थापित गर्ने सम्भावना पनि छ। दर्शकहरू, प्रारम्भिक रूपमा देखिएका मत परिणामले देखाएको जुन तथ्य छ त्यही तथ्यलाई समेटेर हामीले रिपोर्ट प्रस्तुत गर्यौं र यो तथ्यले अब देखिएको संकेत के हो यसबारे थप कुराकानी पनि गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक मुमराम खनाल आज स्टुडियोमा रहनुहुनेछ। उहाँसँगको कुराकानी अघि एउटा छोटो ब्रेक लिन्छौँ। ब्रेक पछाडि उहाँसँगको संवाद अगाडि बढाउनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्यूज 24 टेलिभिजनमा। अहिलेलाई ब्रेक।
ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा छौँ र ब्रेक अघि हामीले विशेष गरी अहिलेसम्म देखिएका प्रारम्भिक रूपमा देखिएका मत परिणामलाई टेकेर त्यसमा रहेका केही तथ्यहरूलाई टेकेर र अब हुन सक्ने सङ्केतहरूलाई समेटेर रिपोर्ट प्रस्तुत गरेका थियौँ र त्यही रिपोर्टमा केन्द्रित रहेर र त्यसभित्र प्रस्तुत गरिएका तथ्यहरूमा केन्द्रित रहेर अब हामी संवाद गर्दैछौँ। यति बेला हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ राजनैतिक विश्लेषक मुमाराम खनाल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। अब सबैभन्दा पहिले त अब अहिले जुन ढङ्गबाट अनपेक्षित रूपमा मत परिणामहरू आइरहेका छन्, प्रारम्भिक रूपमा जुन मत परिणाम छ यसले तपाईको दृष्टिकोणबाट भनौँ अथवा तपाईको विश्लेषणले के देखिरहेको छ? अबको राजनीतिक कोर्स भनौँ अथवा अबको संसदीय कोर्स चाहिँ कसरी अगाडि बढ्छ, के भन्न चाहनुहुन्छ? यसका तीनवटा तहबाट हामीले हेर्नुपर्छ होला। पहिलो त नेपालको जुन संसद हो त्यो संसदमा धेरै युवाहरू, त्यो पनि भर्खरै चाहिँ स्थापित भएको एउटा पार्टी हैन, यही निर्वाचनबाट मात्रै त्यो पार्टी भिजिबल भएको छ। र त्यो मात्रै छैन, नेपालको राजनीतिक शक्ति सन्तुलनका हिसाबले करिब करिब तेस्रो स्थान चाहिँ उसले ल्याउला भन्ने आकलन गरिएको छ। यद्यपि सबै परिणाम आइसकेका छैन, त्यो आकलन चाहिँ मेरो पनि छ। र त्यो शक्ति संसदमा आउनु बित्तिकै त्यो संसदको चाहिँ जुन चरित्र हो त्यो चाहिँ हिजोभन्दा निकै भिन्न हुनेवाला छ, नम्बर 1। हजुर। दोस्रो चाहिँ सरकारको तहबाट हेरौँ हैन, सरकारको तहबाट हेर्दाखेरि पनि यसले पाउने जति सिट सङ्ख्या छ त्यसको आधारमा जुन जनस्तरमा रहेका केही अहिलेको संविधानमा रहेका गुनासाहरू छन् त्यसलाई हेर्ने दृष्टिकोणमा पनि त्यो सरकारकै एउटा त्यो दृष्टिकोणलाई चाहिँ अँगाल्ने शक्तिहरूको सरकार बन्न सक्ने तहसम्म पनि त्यो जान सक्छ। र अर्को छ अहिलेका पार्टीहरू, जुन अहिलेका पार्टीहरूको आन्तरिक लोकतन्त्रको पक्ष छ त्यो यति कमजोर थियो कि त्यसको चाहिँ शीर्ष नेतृत्वले जे भन्यो त्यही हुने र जे जस्तो गर्दा पनि हुने, त्यो न त पारदर्शिता चाहिने, न चाहिँ त्यो अकाउन्टेबिलिटी चाहिने, उत्तरदायित्व चाहिने, न चाहिँ त्यो डेलिभरी गर्नुपर्ने। त्यसमाले पार्टीभित्रको यस्तो खालको जुन व्यक्तिवाद हो त्यो चाहिँ नराम्रोसँग चाहिँ थिलो थिलो भएको छ। र अब सबै पार्टीहरूभित्र आन्तरिक लोकतन्त्रका हिसाबले पार्टीलाई चाहिँ त्यही अनुसार पुनर्संरचित गर्नुपर्ने एउटा दबाव सिर्जना गरेको छ। यी तीनवटा तहबाट मैले के हेर्छु भने नेपालको राजनीतिमा नितान्त नयाँ ढङ्गको चाहिँ दबाव, त्यो संसदमाथिको दबाव, त्यो सरकार निर्माण र त्यसपछिको चाहिँ दबाव र त्यो चाहिँ अहिलेका पार्टीहरूको पनि दबाव। र यसले के गरेको छ भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ नितान्त चाहिँ नयाँ राजनीतिक सोच, नयाँ संस्कार र नयाँ खालको चाहिँ नेपाललाई कमसेकम पनि निम्न आयको स्तरबाट एउटा मध्यम आयको देशमा लानुपर्ने, त्यो नलाँदासम्म हाम्रो लोकतन्त्रमा चाहिँ यस्तै प्रकारको गन्जागोल बनिरहने हैन। जहिले पनि पुरानो र नयाँको लडाईँ, फेरि आज एउटा पार्टी स्थापित भयो फेरि अर्को चुनावसम्म अर्को पार्टी स्थापित हुने, किनभने ती कुराहरू जहाँको त्यहीँ रहन्छन्। जबसम्म एउटा हाम्रो मुलुकलाई, यसको आधारभूत कुरा के हो भने हाम्रो मुलुक गरिब रहँदासम्म त्यो अर्को पार्टी आए पनि त्यो प्रति पनि असन्तुष्टि उति नै चाँडै आउँछ क्या। त्यो जति चाँडै पार्टीहरू उदाउँछन् त्यति नै चाँडै के हुन्छ भने असन्तुष्टि पनि आउँछन्। हो, यिनले पनि केही गरेनन् भनिहाल्छ। त्यसमाले हाम्रो चाहिँ समस्या के हो भन्दाखेरि नयाँ आउनु बित्तिकै हुने भन्दा पनि यो मुलुकलाई अब हामीले चाहिँ एउटा मध्यम आय भएको मुलुकमा कसरी रूपान्तरण गर्ने, किनभने देश त गरिबै छ, जो आए पनि होइन, त्यो गरिबी नै बाँड्ने हो। यहाँ बाँड्नु तपाईँले के सक्नुहुन्छ, गरिबी बाहेक केही पनि सक्नुहुन्छ। हिजोका दिनमा पनि आए वैकल्पिक शक्तिहरू भनेर आए, विभिन्न पार्टीहरू आए। हो, अवस्था त तिनीहरूको पनि त्यस्तै थियो। भन्नुहोस् न, माओवादी आउँदा कस्तो चकाचौँ थियो, मधेसवादीले पुरा क्लिन स्विप गर्यो भनेको थियौँ, आज कहीँ छैन खोज्दा होइन। अझ ती पार्टीहरूको त इतिहास अलिकति दिगो थियो हैन। अहिले आउनेहरूको त त्यो इतिहास पनि छैन, मान्छेहरू पनि हामीले चिनेका पनि छैनौँ। तर अहिले यो जुन चाहिँ स्थिति छ त्यसमा जुन विश्वास गरेर नयाँ आएका छन् उनीहरूको एउटा भिजन पनि छ, फेरि नभएको होइन हैन, उनीहरूको भिजन पनि छ। तर भिजनले मात्रै हुन्न, त्यसलाई अप्लाई गर्नका लागि उहाँहरू प्रतिपक्षमा बस्नुभयो भने एउटा भूमिका होला, सत्तापक्षमा जानुभयो भने अर्को खालको भूमिका होला हैन। प्रतिपक्षमा बस्न जाने त अझै अर्को चुनावसम्मलाई ठाउँ रहन्छ। नेपालमा त सत्तापक्षमा हुन बित्तिकै त त्यो ठाउँ पनि गुम्छ। त्यसमाले यो दबावलाई, यसलाई चाहिँ खेर जान दिनुहुन्न। यो जुन शक्ति आएको छ यो शक्तिले नेपालको राजनीतिलाई त रूपान्तरण गर्छ, यसले निश्चित रूपमा गर्छ। तर राजनीतिलाई रूपान्तरण गरेर मात्रै भएन, मुलुकको चाहिँ आर्थिक पक्षलाई पनि रूपान्तरण गर्नु पर्यो हैन। त्यो तहले चाहिँ यी तीनैवटा तहमा
एउटा राजनीतिक हलचलले जुन पैदा गरेको छ यो चाहिँ असाध्य सकारात्मक कुरा हो। ठिक छ। अब म सर जस्तो अब यहाँले दिगो विचार बोकेर आएका राजनीतिक पुराना दलहरू छन् ती दलबारे पनि एक एक गर्दै हामी कुराकानी त पक्कै पनि गरौँला। अब सबैभन्दा पहिले अब अहिलेको प्रारम्भिक परिणाम हेर्ने हो भने नेपाली काङ्ग्रेस पहिलो दल बन्ने एउटा बाटोमा छ, त्यसै गरी नेकपा एमाले दोस्रो, तेस्रो पार्टीको बारेमा त हामीले चर्चा गरिहाल्यौँ। अब एमालेको कुरा गर्ने हो भने विशेष गरी नेकपा एमालेका अध्यक्ष जो केपी शर्मा ओली हुनुहुन्थ्यो, ओलीको वरिपरि घुमेर विशेष गरी आफ्नो स्वार्थ र लाभ को सौदाबाजी गर्ने भनेर टिप्पणी भइरहेका ओली किचन क्याबिनेट का नेताहरू धेरै जसो यसपटक पराजय हुने सङ्घारमा पनि पुगेका छन् होइन, केही अनुहारहरू। यो सङ्केतको कारण भनेको अब विपक्षमा गठबन्धन बन्नु नै हो कि अथवा के हो त? अनि गठबन्धन बन्नु एउटा कारण हो, तर अझ अर्को प्रमुख कारण के हो भने एमाले जस्तो चाहिँ पार्टीलाई जुन एमाले चाहिँ निकै लामो समयदेखि त्यो राज्य सत्तामा पनि लोकतान्त्रिक अभ्यास गरेर आएको पार्टी हो र आन्तरिक लोकतन्त्रका हिसाबले पनि त्यो चाहिँ यो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि नै उनीहरूको चौथो जुन महाधिवेशन भएको थियो त्यो चाहिँ मलाई लाग्छ 2046 सालको भदौतिर भएको थियो। त्यो महाधिवेशनदेखि नै पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ, अरू पार्टीसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ र भित्र पनि प्रतिस्पर्धाको कुरो त्यति बेला मदन भण्डारीले ल्याएका थिए। भनेपछि यो पार्टीले चाहिँ जुन आन्तरिक लोकतन्त्रको पक्षलाई अगाल्दै आयो त्यसपछि त पार्टीमा चाहिँ महाधिवेशनहरू हुन थाले, सम्मेलनहरू हुन थाले र त्यो महाधिवेशनमा चाहिँ उनीहरूले प्रतिस्पर्धा गर्न थाले। त्यो पार्टीलाई फेरि माओवादीको जस्तो व्यक्तिवादी पार्टीमा रूपान्तरण गर्ने रुचि जुन ओलीमा देखियो, उनी एकपटक मात्रै महाधिवेशनबाट अहिले यही नै उनको पहिलो कार्यकाल हो। त्यो पहिलो कार्यकालमा नै उनको चाहिँ पार्टी फुट्यो होइन, त्यो पार्टीमा विभाजन आयो। भनेपछि ओलीजीमा रहेको त्यो व्यक्तिवादितालाई जसले समर्थन गरे तिनीहरूले चाहिँ त्यो एमालेलाई कमजोर बनायो क्या। त्यो कमजोर हिजो माओवादी जति त्यसले व्यक्तिवादी चाहिँ ढाँचामा चाहिँ गयो त्यति नै त्यो पार्टी कमजोर हुँदै विघटित हुँदै गयो। भनेपछि एमाले त त्यस्तो थिएन नि त्यो, किनभने त्यो आन्तरिक लोकतन्त्र अलि सुदृढ बनाउँदै थियो त्यसले होइन। माधव नेपालले अरू जेसुकै चाहिँ त्यहाँ पार्टीभित्र गल्ती गरे होला नि, आफ्नो गुटलाई च्यापे होला नि, तर उनले चाहिँ त्यो आन्तरिक लोकतन्त्रलाई त्यति व्यक्तिवादी ढङ्गले चलाउनेमा चाहिँ माधव नेपालले कहिले गरेनन्। तर ओलीजी आइसकेपछि त्यो किचन क्याबिनेटका नाममा आफूलाई मनपर्ने बाहेक ओलीले कुनै पनि मान्छेलाई स्थान नदिए, जसले ओलीका गल्तीहरूलाई समेत ढाकछोप गर्ने महत्त्वपूर्ण भूमिका खेले र उनीहरूले नै त्यो भेटघाटै बन्द गरिदिएको थिए। एक प्रकारले त्यो ओलीजीका वरिपरि बस्ने मान्छेहरूले ओलीलाई चाहिँ एउटा खालको सूचना अनि ओलीबाट लिएर जाने अर्को खालको सूचना होइन, र त्यसले नै अरूका ओलीसँग सम्बन्ध बिगारिदिने कि बनाइदिने भन्ने तहको चाहिँ सूचनाहरू त्यही हुन्थ्यो। अझ कतिपय मान्छे त जो महत्त्वपूर्ण छन् त्यो उठेकै छैनन् चुनावमा, अझ महत्त्वपूर्ण जसले चाहिँ त्यहाँ सबभन्दा बढी शकुनीको काम गर्थे उनी त उठेकै छैन चुनावमै। भनेपछि ती समानुपातिकमा होलान् के होलान् मलाई पनि त्यति थाहा छैन होइन। तर यस्तो खालको चाहिँ जुन उनले एउटा कोठरी बनाए, त्यो कोठरीले चाहिँ एमालेको जुन चाहिँ आधारभूत चरित्र हो, त्यो सङ्गठनको जुन आधारभूत चरित्र हो र लामो समयसम्म पार्टीभित्र चाहिँ डिबेट हुने, पार्टीभित्र चाहिँ छलफल गर्ने त्यो वातावरणको चाहिँ अन्त्य गरिदिए, जसले गर्दाखेरि एमाले पार्टी एकदमै अनुदार पार्टी, आन्तरिक लोकतन्त्रका हिसाबले कमजोर पार्टी र उनको वरिपरि बस्ने जुन चाहिँ कोठरी छ त्यो कोठरीको मात्रै पार्टी भयो क्या त्यो, र त्यसले नै त्यो लाभहरू पनि लिने होइन, त्यसैले नै सबै हालिमुहाली पनि गर्ने र अरूलाई चाहिँ ढोका बाहिर राख्ने र ढोका बन्द गरेर बस्ने त्यो खालको चाहिँ व्यक्तिहरू चाहिँ अहिले जुन चाहिँ पराजयतिर गइरहेछन्, त्यो पराजयतिर जानुको चाहिँ प्रमुख कारण त्यो आन्तरिक पार्टीभित्रका मान्छेहरूले पनि, किनभने त्यहाँ हार्नको लागि त 2-3 हजार मत भए हारिहालिन्छ। त्यो 2-3 हजार मत चाहिँ त्यो पार्टीभित्रको आन्तरिक कुराले पनि त्यसमा चाहिँ धेरै हदसम्म मद्दत गरेको छ। नत्र एमालेको चाहिँ जुन सङ्गठनिक चाहिँ ढाँचा हो त्यो ढाँचाले चाहिँ त्यो गठबन्धनले गर्दाखेरि त्यो हार्नुपर्ने चाहिँ खासै थिएन। केही सिट त हार्छ, केही सिट चाहिँ गठबन्धनले गर्दा हार्छ, किनकि त्यहाँ माओवादीले धेरै चाहिँ माओवादीको मत नहुने तर काङ्ग्रेसलाई चाहिँ थोरै मतले चाहिँ जिताइदिने त्यो चाहिँ माओवादीले पनि सक्छ, माओवादी केन्द्रले पनि त्यो गरेको छ। तर माओवादी आफै चाहिँ आफ्नै बेस नभएको ठाउँमा हार्छ, किनकि काङ्ग्रेसहरूको सङ्गठन कस्तो छ भने कुनै ठाउँमा माओवादीको 5000 मात्रै मत छ तर त्यहाँ माओवादीले आफ्नो सिट दाबी गर्यो होइन सङ्घीय संसदमा, तर अब काङ्ग्रेसको 25000 मत छ भनेपछि त्यो 5000 मतमा काङ्ग्रेसले भने पनि 15000 मत त हाल्लान्, 10000 मत हाल्लान्, तर काङ्ग्रेसको पार्टी कम्युनिस्टको जस्तो छैन, हेर्नु सबैले भोट हाल्दैनन्। काङ्ग्रेस पार्टीले भनेर हुइप लाग्दैन, त्यहाँ त्यो अलिकति डेमोक्रेटिक छ र त्यो पार्टी खुकुलो छ, त्यस कारणले गर्दाखेरि त्यहाँ माओवादी चाहिँ हारे र माओवादीले चाहिँ एमालेलाई चाहिँ हराउन पनि काहीँ मद्दत गरे होइन। भनेपछि दुईटै कारणले भनौँ न, कुनै ठाउँमा चाहिँ गठबन्धनले गर्दा
एमालेको चाहिँ क्यान्डिडेट हार्यो र कतिपय ठाउँहरूमा आन्तरिक पार्टीको चाहिँ कारणले पनि त्यो आन्तरिक पार्टीभित्र जुन मान्छेहरूले असाध्यै बढी त्यो अलिकति अनुदारवादी भूमिका खेलेका थिए, विपक्षलाई चाहिँ दबाउने भूमिका खेलेका थिए, नेतृत्वसम्म पुग्न नदिने चाहिँ रोल खेलेका थिए, उनीहरूप्रति उत्साहित भएनन् कि उनीहरूले भोट हाले पनि कयौँ चाहिँ उनीहरूले भनेर हुने ठाउँमा असहयोग गरिदिए, त्यस कारणले पनि हारेका। अब एमालेकै कुरा गरौँ, जस्तो एमाले सुशासनको कुरा गर्छ, विकास र प्रगतिका नाराहरू उचाल्छ, तर वाइट बडी खरिद प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण, कोभिडमा औषधि खरिद प्रकरण, होइन, गोकुल बास्कोटाको 70 करोड कमिसन अडियो प्रकरणमा कुनै पनि किसिमको अनुसन्धान नै गर्ने तत्परता पनि देखाएन। अब यो विषय अहिले हेर्ने हो भने कुनै पनि राजनैतिक दलको घोषणा पत्रमा समेत अटाएको अवस्था छैन, यसलाई कसरी लिने? वास्तवमा यी कुराहरू जति ललिता निवास प्रकरणमा छानबिन भयो भनिन्छ, त्यो छानबिनको दायरामा आएका मान्छेहरूले के सजाय पाए भन्दा केही पनि छैन। बरु अझ बढी त्यसमा कति तहको भ्रष्टाचार रहेछ भन्ने नै देखियो। त्यस हुनाले रूपन्देहीमा तपाईँ हेर्नुहुन्छ भने विष्णु पौडेलको पनि अवस्था निकै खस्किएको, त्यहाँ त विपक्षीको उम्मेदवारै छैन, होइन, त्यहाँ पनि स्वतन्त्र उम्मेदवारले विष्णु पौडेल जस्तो अर्थमन्त्री भइसकेका, थुप्रैचोटि मन्त्री भइसकेका, नेकपा जस्तो चाहिँ एकीकृत हुँदाखेरि महासचिव भइसकेका मान्छेलाई पनि त्यो स्तरको चाहिँ तिरस्कार चाहिँ छ, होइन, त्यो सानोतिनो कुरा होइन। उहाँले जितेर आउनु होला, जितेर आए पनि त्यो जनतामा रहेको जुन अविश्वास हो र एमालेको चाहिँ त्यो चरित्रै कस्तो बन्यो त भन्दाखेरि यो सम्पूर्ण जुन काण्डहरू तपाईँले नाम लिनुभयो, यी काण्डहरूको अन्तर्यमा प्रधानमन्त्री नै छन् भन्ने परेको थियो त्यो बेला, होइन, र त्यो देखियो पनि, किनभने उनका नजिकका मान्छेले नै यी सबैको लिड गरेको देखियो। त्यस कारणले यो प्रकरण पनि जब वास्तवमा भन्नुहुन्छ भने अहिले त चोइस थिएन, किनकि यो गठबन्धनमा काङ्ग्रेसको चाहिँ राजनीतिक चरित्र र एमालेको चाहिँ राजनीतिक जुन ढाँचामा पार्टी बनेको छ त्यो एकदमै नितान्त भिन्न छ। यो चाहिँ नोकरशाही संरचनामा आधारित पार्टी हो नेकपा एमाले भनेको, त्यो ब्युरोक्रेटिक संरचना छ। त्यसैले उसको आफ्नो चाहिँ मत चाहिँ एमालेमै जान्छ, जे जति गरे पनि। त्यो केही मान्छेहरू निष्क्रिय हुनाले केही मान्छेहरूलाई चाहिँ अलिकति पछाडि आउनको लागि चाहिँ त्यसले मद्दत गर्छ, होइन, नत्र मूल रूपमा चाहिँ काङ्ग्रेसको जस्तो होइन, त्यो स्विङ भोटर्स पनि हुन्छ त्यहाँ चाहिँ काङ्ग्रेसमा चाहिँ, त्यसले गर्दाखेरि स्वतन्त्रपट्टि मत जाने, अरूतिर मत जाने हुन्छ। तर नेकपाको चाहिँ जुन सङ्गठित शक्ति छ, उनीहरूले आफ्नो सदस्यलाई कुनै न कुनै सङ्गठनमा बाँधेर राखेका छन्, त्यस हुनाले त्यो सबै शक्ति चाहिँ उनीहरूकै पोल्टामा जान्छ, त्यो मत चाहिँ, होइन। त्यति हुँदाहुँदै पनि केही मान्छेहरूले चाहिँ हार्नु भनेको वास्तवमा ती दुवै तरिकाले, एउटा त गठबन्धनले गर्दाखेरि थोरै मत चाहिँ यता माओवादीबाट बढ्न गयो र अर्कोतिर चाहिँ उनीहरू हारेको भने काङ्ग्रेसबाट हो, र अर्कोतिर चाहिँ उनीहरूकै चाहिँ पार्टीभित्रको भूमिकाले गर्दाखेरि पनि त्यो पार्टीभित्रको असन्तुष्टिले पनि उनीहरूलाई चाहिँ भोट घटाइदियो। हजुर, अब अलिकति माओवादी केन्द्रको प्रसङ्ग पनि जोडौँ, जस्तो 62-63 को सशस्त्र आन्दोलनपछि भनौँ न सहभागी भएको निर्वाचनमा त्यति बेला माओवादी पहिलो दल बन्यो, होइन, त्यस पछाडिका निर्वाचनहरूमा खस्किँदै गएर यसपटक त अब भनौँ न एक हिसाबले अब माओवादीको नामो निशान अब अलिकति कमजोर स्थिति पनि देखिएको छ। अब यो माओवादी केन्द्रको ओह्रालो राजनीतिक यात्रा यसपटक पनि नरोकिएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीकै साइजमा माओवादी सीमित हुने अवस्था पनि देखिएको छ, यसलाई चाहिँ कसरी लिने यो पार्टी? वास्तवमा यो माओवादीले चाहिँ धेरै सिरियसली हेर्नुपर्ने कुरा के थियो भने, माओवादी जब शान्ति प्रक्रियामा आयो त्यति बेला विविध कारणले त्यो एउटा डर त्रासको कुरा पनि थियो, माओवादी फेरि फर्केर चाहिँ हिंसामा नजाओस् भन्ने पनि थियो, माओवादीले साँच्चै नै परिवर्तन गर्ला भन्ने पनि थियो। त्यो विविध कारणको चाहिँ मतले गर्दा ऊ सबभन्दा ठुलो पार्टी हो, जो त्यति बेलै मैले त यो टेलिभिजन त थिएन, अरू भएका टेलिभिजनमा मैले के भनेको थिएँ भने माओवादीले चाहिँ धेरै मत पाउनु भनेको त्यो माओवादीको चाहिँ अवसान यहीँबाट सुरु हुन्छ, किनभने उसका आफ्ना सेना पनि थियो, ऊ विद्रोही शक्ति हो कि संस्थापना शक्ति हो भन्ने कुराकै चाहिँ दुविधा थियो। आफ्नो सेना एकातिर ब्यारेकमा राखेर अनि सेनापतिसँग लडे होइन, प्रधानमन्त्री चाहिँ माओवादी छ भन्दा माओवादीको यो डिलेमा यो राज्य सत्ताका लागि यति खतरनाक हुनेवाला छ र यसले चाहिँ राज्यको संस्थापक चरित्रलाई कसरी चाहिँ हिर्काउँछ भन्ने कुरा गरेको थिएँ मैले। त्यति बेला मैले धेरै आर्टिकल पनि लेखेँ, तर माओवादीले चाहिँ यो कुरालाई चाहिँ सिरियसली किन लिएन भने उसले त 30 वर्ष हामी अब अकण्टक सत्ता चलाउँछौँ भन्थ्यो, होइन, जो कि संसदीय व्यवस्थामा आइसकेपछि एउटा महत्त्वपूर्ण कडी के थियो त्यो बेला भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सहमति हुँदा त्यो 12 बुँदे सहमतिको दौरानमा म पनि नजिक थिएँ, होइन, जहाँ 12 बुँदे सहमति हुँदै थियो। हजुर,
र त्यो 12 बुँदे सहमतिमा सबभन्दा गिरिजाप्रसाद कोइरालाले लिएको अडान के हो भने संसदको पुनर्स्थापना। राजाले संसद खाइदिएको त्यति वर्ष भइसक्दा पनि गिरिजाप्रसाद कोइरालाले चाहिँ एक दिन पनि त्यो मुद्दालाई छोडेनन् र 12 बुँदे सहमतिमा पनि त्यो बनाइ छाडे र अन्तिममा जब चाहिँ त्यो संसदको पुनर्स्थापनाबाट त्यही संसदलाई नै पुनर्स्थापित गरियो, माओवादीलाई चाहिँ एमाले भन्दा पनि बढी सिट दियो अन्तरिम विधायिका भन्दा। हजुर। र त्यो संसदीय व्यवस्थाको कन्टिन्युटी हो यो, र कुनै पनि चाहिँ माओवादीले त्यो त्यसमा धेरै रसाकसी भएको थियो। अब नयाँ व्यवस्थामा जाने हो, यो नयाँ व्यवस्था हो भन्नुपर्छ भन्ने माओवादीको थियो। तर गिरिजाप्रसाद कोइराला ती यति वर्ष राजनीति गरेका बिपीका भाइ भएको हुनाले उनलाई हामीले जेसुकै आलोचना त्यति बेला गिरिजाको भए पनि त्यो काङ्ग्रेसको चाहिँ आन्तरिक चाहिँ त्यो त्यति बेलाको चाहिँ झगडाले जेसुकै भयो नि गिरिजाप्रसाद कोइरालाले त्यो कुरा यति दूरदर्शी गरेका थिए कि संसदीय व्यवस्थालाई काहीँ पनि त्यो ग्याप हुन दिएनन्। अनि त्यही संसदलाई नै जोडियो होइन। सडकमा पनि चाहिँ संसदीय चाहिँ उसको बैठक भयो हेर्नुहोस् होइन। त्यस्तो तरिकाले त्यो भइसकेपछि माओवादी कहाँनिर चाहिँ त्यो खस्क्यो भने त्यति बेलै यी प्रश्नहरू आएका हुन् र त्यति बेलै राजनीतिक वृत्तमा उठेका हुन्। माओवादीको पतन कहाँबाट सुरु भएको भने ऊ संसदीय व्यवस्थामा आइसकेपछि पनि माओवादी नेतृत्वले जहिले पनि विद्रोह गर्छौँ, भोलि नै जङ्गल जान्छौँ, पर्सि नै जङ्गल जान्छौँ भन्ने धम्की दिइरह, जबकि पार्टी त्यो अवस्थामा पनि थिएन। एउटा शान्ति प्रक्रियामा आइसकेपछि फेरि फर्किनु भनेको के हो भन्ने कुरा, कति रिस्क हुन्छ र के हुन्छ भन्ने कुरा त्यो राज्य सत्ताको दमनमा परेर सम्पूर्ण रूपमा सिद्धिन्छ क्या। त्यो कुरा प्रचण्डहरूले बाबुरामले नबुझेको होइन। यिनीहरूले चाहिँ त्यो सत्तालाई चाहिँ धम्की दिन्छौँ भने, तर आफै सत्तामा जाने भएपछि त्यो संसदीय व्यवस्थाको नर्म्सलाई यिनीहरूले बिस्तारै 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 सकाउँदै गए। अब हेर्नुहोस् है, बितेको 15 वर्षमा 13 वर्ष जति माओवादी सत्तामा रह्यो होइन। 3 पटक प्रधानमन्त्री, दर्जनौं पटक मन्त्री हुने अवसर पनि पायो। अब तर खोजेर हेर्दा एउटा भन्न लायक, देखाउन लायक काम योजना केही पनि भेटिँदैन होइन। म त त्यही जोड्दै थिएँ, तपाईँले भनेकै कुरा के जोड्दै थिएँ भने अब संसदीय व्यवस्थाका आधारभूत जुन चाहिँ त्यसका त्यो नर्म्सहरू हुन्छन् नि, इन्स्टिट्युसनहरू हुन्छन् नि, त्यसलाई चाहिँ उसले भत्कायो। जबकि पहिला त संसदीय व्यवस्थाको भण्डाफोर गरेर कम्युनिस्ट अधिनायकवादी सत्ता ल्याउने भन्ने हो नि त। त्यो अधिनायकवादी सत्ता आएको भए त ल ठिकै थियो। संसदीय व्यवस्थामा आएपछि त उसले के जगेर्ना गर्नु पर्थ्यो भने हामी पनि सत्तामा जानुपर्छ। त्यस हुनाले हाम्रो यो चाहिँ संसदीय व्यवस्थामा आइसकेपछि राज्य सत्ताका जुन अङ्गहरू हुन् ती अङ्गहरू लगायत चाहिँ तमाम खालका चाहिँ जुन इन्स्टिट्युसन हुन्छन् राज्य सत्ताका, त्यसलाई चाहिँ हामीले अझ बलियो बनाउनुपर्छ। किनभने आफै पनि प्रधानमन्त्री हुनुपर्छ, आफै अर्थमन्त्री हुनुपर्छ, आफै चाहिँ विभिन्न परराष्ट्र मन्त्री हुनुपर्छ भन्दाखेरि त्यो भत्कायो भने त आफै जाँदा पनि काम गर्न सकिन्न नि। तपाईँ यहाँ काम गर्नुहुन्छ, यो संस्था जति राम्रो तपाईँले बनाउनु हो त्यति नै तपाईँको तलब बढ्ने हो, त्यति नै तपाईँको सम्मान बढ्ने हो। अनि उनीहरूले के गरे भने आफू यहाँ चाहिँ तपाईँको सम्मान बढाउन होइन कि तपाईँले पहिला यो संस्थालाई यसलाई चाहिँ ध्वस्त पार्न आउनुभयो जस्तो गरे, जसले गर्दाखेरि माओवादीको न विकास भयो, न एउटा नेता पनि त्यो समाजले चाहिँ पत्याउने खालको नेता भयो, न त चाहिँ उसले चाहिँ कुनै पनि सरकारमा आउँदा त्यो डेलिभरी गर्न सक्यो होइन। त्यो गर्नका लागि चाहिँ जुन अहिले भन्नुहुन्छ भने माओवादीबाट प्रधानमन्त्री बनेका बाबुरामजीले यहाँको चाहिँ बाटो चौडा गर्ने बाहेक कुनै सम्झिने काम चाहिँ माओवादीबाट केही पनि छैन। भन्दाखेरि तपाईँले भनेको कुरा के हो भन्दा माओवादीले संसदीय व्यवस्था छिरेपछि बढी भत्कायो र त्यो कुरा चाहिँ एमाले र काङ्ग्रेस जस्ता पार्टीहरूले ठुलो बसेर हेरेर अझ बढी चाहिँ माओवादीलाई चाहिँ त्यो काममा चाहिँ त्यो इन्स्टिट्युसन भत्काउनेमा, किनभने इन्स्टिट्युसन भत्काउने बित्तिकै यिनीहरूलाई पनि फाइदा भयो। त्यो के भन्दाखेरि राज्य दोहन गर्न र भ्रष्टाचार गर्न यिनीहरूलाई माओवादीले अझ ठुलो ढोका खोलिदियो कि यिनीहरूले सानो पालबाट भ्रष्टाचार गरिरहेको थिए, माओवादी आएर पुरै भङ बनाइदियो, जो काङ्ग्रेस र चाहिँ एमालेलाई पनि मजा आयो क्या। अब यो सबै परिस्थितिलाई हेर्ने हो भने माओवादी भन्ने राजनैतिक शक्तिको आवश्यकता अब समाप्त भएको हो समाप्त होइन। यो शक्तिको यो राजनीतिक शक्ति असान्दर्भिक भयो भनेर त मैले यसभन्दा अगाडि नै यो वास्तवमा भन्नुहुन्छ भने एमालेसँगको एकीकरणपछि सबभन्दा ठुलो गल्ती गरेको प्रचण्डले हो। हजुर, प्रचण्डले यति असान्दर्भिक भइसक्दा पनि त्यहाँबाट चाहिँ निस्केर एमालेलाई चाहिँ फुटाउँछु अथवा त्यो कब्जा गर्छु भन्दा उनी यति असान्दर्भिक हुँदै गएका हुन्। र यसभन्दा अघिल्लो महाधिवेशन तपाईँ हेर्नुहोस्, आफ्नो अकण्टक नेतृत्व स्थापित हुँदाखेरि पनि दुईजना मान्छेहरूमा प्रतिस्पर्धा गराउन पनि सक्दैनन् उनी यति कायर छन्। त्यस्तो कायर मान्छेले जहाँ चाहिँ आफूलाई चाहिँ अध्यक्ष घोषित गरेर महाधिवेशनलाई 1 वर्षसम्म पङ्गु बनाएर अनि चाहिँ आफैले फेरि चाहिँ
ती मान्छेहरूलाई ककला के पद दिनुपर्ने हो त्यो चाहिँ 1 वर्षपछि आफै पकेटबाट निकालेर पद दिने त्यस्तो चाहिँ प्राइभेट कम्पनी पनि कहीँ चल्छ? पार्टी भनेको चाहिँ पब्लिक प्रपर्टी हो। त्यस्तो प्राइभेट प्रपर्टी बनाएका छन् कि प्रचण्डले। यस्तो पार्टी रहनु किन आवश्यक छ? त्यो आवश्यक छैन। त्यस हुनाले जनताले यसको असान्दर्भिकता बुझिसके। यसका नेताले यस मार्फत चाहिँ अझै दोहन गर्न सकिन्छ कि भनेर त कुरेका छन्। तर यो पार्टी अरूभन्दा भिन्न होइन, हजारौँ जनताको बलिदानबाट उठेको राजनीतिक शक्ति पनि हो। यो पार्टीको पृष्ठभूमि अरूभन्दा फरक पनि छ भनेर भनिन्छ। अब समाजप्रति यो बढी जिम्मेवार पनि हुनुपर्ने होइन। तर माओवादीको शैली एमसिसीमा, नागरिकता विधेयकमा, ठुला भ्रष्टाचारका मामिलामा होइन काङ्ग्रेस एमाले समान नै देखिएको अवस्था पनि छ। अब यति भएपछि माओवादी भन्ने पार्टी बेग्लै रहनुको सट्टा एमाले वा काङ्ग्रेसमै यो पार्टीलाई चाहिँ विलय गराउँदा के फरक? होइन, केही पनि फरक पर्दैन। विलय भएकै त थियो। एमालेसँग नि विलय भएको थियो, काङ्ग्रेससँग नि विलय भइरहेको छ। मात्रै यो छुट्टै बसेर त्यहाँ पनि चाहिँ उसले के गर्छ भन्दा त्यहाँको पार्टी पनि भत्काइदिन्छ कि। उसको भत्काउने जुन चाहिँ मानसिकता हो त्यो मानसिकता हिजो देश भत्कायो होइन, बिस्तारै गरेर आफ्नै पार्टी भत्कायो। त्यो आफ्नो पार्टी भत्केर सकिएपछि अब अरू पार्टी भत्काउँदैछ भन्दाखेरि माओवादीको चाहिँ नेतृत्वले अब गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा के हो भने हो तपाईँले भने जस्तै राज्य सत्तालाई चाहिँ परिवर्तन गरेर र डेलिभरीसँग जोडेर लाने चाहिँ उद्देश्य राखेको भए चाहिँ उसले चाहिँ ठुलो बलिदानीबाट आएको पार्टी हो होइन। तर त्यो चाहिँ कहीँ पनि त्यो नेपाली जनताले त्यो दुःख पाउनु बाहेक माओवादी आएर सुख पाउने केही पनि भएन होइन। यत्रो ठुलो सामाजिक शक्तिको विध्वंसपछि, यत्रो ठुलो राज्य सत्ताको चाहिँ स्रोतहरूको विध्वंसपछि, यत्रो ठुलो चाहिँ सामाजिक र नैतिक चाहिँ स्खलनपछि आएको शक्तिले त यसको जगेर्ना गर्नका लागि होइन, हिजो भत्काएभन्दा धेरै ठुलो निर्माणका लागि, हिजो चाहिँ ध्वंस पारेको भन्दा धेरै ठुलो सिर्जनाका लागि, हिजो चाहिँ 17,000 मान्छे मरेका थिए भने चाहिँ 17 लाख मान्छेको जीवनका लागि उनीहरूले गर्नुपर्ने त्यो काम गरेको भए त 5 करोड मान्छे चाहिँ चिनिया कम्युनिस्ट पार्टीले चाहिँ माओवादको नाममा चाहिँ मारेको हजुर होइन। तर आजको चीन त्यो जगमा उभिया छ। त्यस हुनाले माओलाई चाहिँ हत्यारा भन्दैनन्। त्यहाँ हेर्नुहोस्, माओको पार्टीलाई त्यहाँ चाहिँ माओ हाम्रो फाउन्डिङ फादर हो भन्छन् होइन। किनभने त्यो फाउन्डेसन चाहिँ त्यहाँका चाहिँ माओवादी यस्ता माओवादी होइनन् जहाँ चाहिँ त्यहाँको वाइसिएल हुनको लागि यहाँको चाहिँ चीनको कम्युनिस्ट पार्टीले वाइसिएलको सदस्य दिनको लागि लोकसेवाभन्दा कडा परीक्षा पास गर्नुपर्छ। त्यसै चीन त्यस्तो भएको होइन। यहाँका जस्ता माओवादी भयो भने यस्तै नेपाल जस्तै हुन्थ्यो त्यो पनि। त्यसैले माओवादी भएपछि त त्यो नैतिक आचरणमा चाहिँ जाने हो कि अझ बढी चाहिँ भ्रष्टाचारका लागि चाहिँ अरू दलहरूलाई पनि अझ ठुलो भङ बारिदिने हो त भन्दाखेरि ती इन्स्टिट्युसनहरू भत्काउँदै जाँदा आफ्नै पार्टी पनि भत्क्यो। अहिले यस्तो हालत चाहिँ हाम्रो चाहिँ अदालत हेर्नुहोस् खत्तम छ, हाम्रो ब्युरोक्रेसी हेर्नुहोस् खत्तम छ, पुलिस प्रशासन सम्पूर्ण राजनीतिकरण गरे, संस्थाहरू सबै भत्काए, राजदूतहरू चाहिँ उनीहरूले मेन पावर कम्पनीहरू चाहिँ त्यसबाट भागभण्डामा चाहिँ पठाउन थाले, युनिभर्सिटी हेर्नु सबै यिनीहरूको चाहिँ भागभण्डामा चल्न थाल्यो। त्यो सम्पूर्ण माओवादीको मिलिमतोमा र अरू कर्मचारीले उनीहरूले के भन्न थाले भने सुरुमा माओवादी आउँदाखेरि डराएका थिए, त्यसको 3 महिनापछि के भन्न थाल्यो भने यी त काङ्ग्रेस र एमाले भन्दा नि सजिला रहेछन् भ्रष्टाचार गर्न त। माओवादीले झन् बढी भ्रष्टाचार गर्नको लागि चाहिँ कर्मचारी त उत्साहित थिए, हो माओवादी जस्तो चाहिन्छ र यिनीहरू सबै मिलेर चाहिँ भ्रष्टाचार गर्न थाले। त्यसपछि के भयो भने माओवादी पार्टी बनिसकेका थिएन, एउटा मुभमेन्ट मात्रै थियो। यो विघटन भएको केही नेताहरूलाई त फाइदै भएको छ। अहिले चाहिँ यो चाँडै विघटन होस् भन्नेमा माओवादीको एउटा नेतृत्व पङ्क्ति पनि छ। त्यो के हो भने उसले चाहिँ कुष्ठ कमाएको छ होइन। अब त्यसलाई चाहिँ प्रयोग गर्नका लागि पनि अब किन पार्टी चाहियो र अब होइन। उनीहरूको उद्देश्य यो मुलुकको रूपान्तरण होइन र ती नेताहरूले देखाइसके होइन। प्रचण्डले चाहिँ सबै आफ्ना घरका परिवार चाहिने अहिले होइन, हिजो चाहिँ लड्दाखेरि अरूका परिवार चाहिने, आज चाहिँ सत्तामा जाँदा र सुविधामा जाँदा सम्पूर्ण आफ्नो आफन्तहरू चाहिने। अनि यस्तो पार्टी असान्दर्भिक भएको उनलाई पनि थाहा छ र यो असान्दर्भिक पार्टीलाई एमालेकरण गरेका थिए, एमालेमा लगेर यिनले मिसाइदिएका थिए। त्यहाँबाट झिक्नु किन परेको थियो र? त्यो झिक्नै परेको थिएन होइन। यिनको इगोले, प्रधानमन्त्री बन्ने इगोले त्यो पनि प्रधानमन्त्री त बनिहाल्थ्यो नि। एकपटक प्रधानमन्त्री ठुलो पार्टी भएपछि कुनै न कुनै नेता प्रधानमन्त्री बनिहाल्छ र ओलीलाई चाहिँ 5 वर्षसम्म काम गर्न दिएर त्यो धैर्यता यिनले चाहिँ यदि त्यो धैर्यता राखेको भए ओलीले जतिसुकै गल्ती गरे पनि होइन, एउटा न एउटा चाहिँ गल्ती नगर्ने त प्रधानमन्त्री बन्दैन। यहाँ हेर्नुहोस् होइन, ओलीलाई अझै बढी ध्वंस हुन दिनु पर्थ्यो। उनले गल्ती गर्दै जान्थे भने उनी नै अलोकप्रिय हुन्थे। 5 वर्षसम्म उनलाई काम गर्न दिए भए हुन्थ्यो नि त। तर माओवादीको प्रवेशले उल्टै एमाले पनि भत्कियो। हो, एमाले पनि भत्कियो होइन। यिनले गर्दाखेरि त्यो एमाले मात्रै भत्किएन, सम्पूर्ण कोर्स नै होइन। ओलीले भनेको एउटा कुरा त सत्य हो नि, अदालतले पनि कहीँ चाहिँ प्रधानमन्त्री बनाउँछ र
होइन हाम्रोमा त सदनले संसदले बनाउनु पर्ने हो होइन ती संसद चाहिँ विघटन गर्ने फेरि उनले संविधानमै नभएको काम गरे संसदको चाहिँ विघटन भनेको त अस्थिरताको सबभन्दा ठुलो चाहिँ प्रवेश नै त्यहीँबाट हुन्छ होइन नेपालमा जहिले पनि राजनीतिक अस्थिरता कहाँबाट आछ भने संसदमाथिको आक्रमणबाट आछ त ओलीले चाहिँ संसदमाथि आक्रमण किन गरे भन्दा असुरक्षित भएर गरे होइन भन्दाखेरि यी सबको पछाडि चाहिँ माओवादीको चाहिँ नचाहिँदो महत्त्वाकांक्षा र माओवादीको नचाहिँदो राजनीतिक हस्तक्षेप र नचाहिँदो अरू पार्टीहरूप्रतिको पनि हस्तक्षेप यसले गर्दा आफ्नो साइज जत्रो छ त्यसै बस्न सकिँदैन 5 वर्ष उनले उनको जत्रो साइज थियो त्यही साइजमा बसिरह भए हुन्थ्यो नि होइन साना पार्टीहरू पनि त अरू पनि त छन् हो अब अध्यक्ष प्रचण्डकै कुरा गर्ने हो भने जस्तो चितवनमा उनले चाहिँ 5 वर्ष अघि झन्डै 3 दर्जन विकास योजनाको प्रलोभन देखाए होइन तर ती कुनै पनि पुरा भएनन् यसो हेर्दाखेरि कुनै पनि पुरा भएको स्थिति छैन जबकि यो 5 वर्ष माओवादी लगभग सधैँ सत्तामा रहेको अवस्था पनि रह्यो सत्तामा बस्ने तपाईँले भने जस्तै अब आफन्त भर्ती गर्ने होइन कामचोर ठेकेदारलाई पोस्ने अनि सबै खाले सेटिङमा रमाउने यी सबै काम चाहिँ गर्न भ्याउने तर जनतासँग गरिएका बाचा कसमहरू पुरा गर्न चाहिँ नभ्याउने होइन एकातिरबाट यसमा एउटा मेरो अलिकति फरक टिप्पणी के होला भने एउटा विरोधाभासी के छ भन्नुहुन्छ भने जब नेकपाको सरकार बन्यो सबभन्दा धेरै पैसा झापामा गएको छ ओलीले झापामा लगे र त्यसपछि त्यो 17-18 अरब छ होइन त्यसपछिको सबभन्दा धेरै पैसा प्रति वर्ष र त्यो चाहिँ 15 अरबका हाराहारी चाहिँ प्रचण्डले लगाएका छन् होइन त्यसले गर्दाखेरि चितवनको केही क्षेत्रहरूमा र मेयर पनि आफ्नो छोरीलाई बनाएका छन् गर्दाखेरि त्यो दुईटै ठाउँमा चाहिँ जोडिएको कसरी छ भन्नुहुन्छ भने त्यो रकम नगएको चाहिँ छैन यथेष्ट मात्रामा उनले त्यो रकम लिएर गएका छन् किनभने त्यही क्षेत्रबाट उनले लड्ने पनि भनेका थिए तर रकमले मात्रै काम गर्दैन भन्ने कुरा त विनोद चौधरी पछि परिरहेछन् होइन विनोद चौधरीसँग त आफ्नै रकम छ होला नि होइन त्यो त्यत्रो चाहिँ विश्वको धनाढ्यको सूचीमा छ यहाँ चाहिँ खर्चै नगरिकन रवि लामी छानेको पार्टीबाट चाहिँ मान्छेले जितिरहेका छन् होइन 10 लाख पनि खर्च भएको छैन भन्छ कसैले 5 लाख पनि भएको छैन भन्छ त्यो पैसाबाट मात्रै हुन्छ भन्ने उनीहरूको मानसिकता सबभन्दा पहिला मानसिक रूपमा गरिब छन् क्या उनीहरू पैसाले हुन्छ भन्ने त त्यो गरिब मान्छेको सोच हो त्यो पैसाले मात्रै सबै कुरा हुँदैन पैसाले मात्रै सबै कुरा गर्न सकिँदैन भन्ने सोच भएको भए उनी चाहिँ त्यहाँको जनतासँग कनेक्ट हुन्थे होइन उनी चाहिँ यहाँ चाहिँ कसरी आफू शक्तिशाली भइन्छ भनेर कसरी चाहिँ यहाँबाट कुन कुन ठाउँमा कमिसन आउँछ भनेर यहाँ चाहिँ दिनदिनै चाहिँ यहाँ छलफल हुन्छ होइन पार्टी के बन्दैछ थाहा पत्तो छैन पार्टीमा 2 जनालाई कम्पिटिसन गर्न दिने होइन अनि कम्पिटेन्ट मान्छे नरहेपछि पार्टीमा जब प्रतिस्पर्धा गराउनुहुन्छ अनि नै बल्ल त्यहाँ चाहिँ प्रचण्ड नमर्दासम्म त्यो पार्टीमा अध्यक्ष कोही हुन सक्दैन होइन अनि को बस्छ त्यहाँ ल भन्नु न म एउटा राजनीतिक पार्टीमा लाएर म कहिले पनि अध्यक्ष हुन पाउन्न भने म किन बस्दै आफै अध्यक्ष भएर अर्को पार्टी खोल्दा राम्रो नि होइन त्यसै हुनाले वैद्यले त्यो बुझे वैद्यले आफ्नै खोले होइन बाबुरामले पनि त्यही भएर गएका हुन् होइन उनी पनि अब प्रचण्डको देहावसान पछि मात्रै अध्यक्ष हुने हो कि होइन त्यो पनि कसले कब्जा गर्ने भन्ने पनि थाहा छैन त्यहाँ सब वार लडहरू बसेका छन् त्यो कुरेर होइन भन्दाखेरि प्रचण्डले चाहिँ पार्टीलाई कस्तो बनाए भन्नुहुन्छ नि न त्यहाँ कुनै कम्पिटिसन हुन्छ उनले चाहेको मान्छे चाहिँ आफ्ना छेउमा राख्ने अनि त्यो त एकदम अधिनायकवादी चिन्तन भयो अनि आफूले चाहेको मान्छे महासचिवमा चाहिँ कम्पिटिसन गराउनुस् भन्दाखेरि पनि मानेनन् र उनले चाहिँ आफूले बनाउन चाहेको मान्छे बाहेक अर्को नराख्ने त्यसका लागि 1 वर्षसम्म केन्द्रीय समितिका सदस्यहरू त कम्पिटिसन ल उनलाई त ल ठिक छ उनी आफू चाहिँ कम्पिटिसनमा नबस्ने होइन उनी चाहिँ उनलाई चाहिँ पहिला तपाईँ चाहिँ सर्वमान्य भनेर राखे त्यसपछि अरू बाँकीलाई त बनाइदिए हुन्थ्यो नि जबकि त्यहाँ त उनी इच्छा थियो त्यो पनि उनी नगर्ने किनभने उनलाई मन नपरेको मान्छे कुनै पनि पदमा उनले आफै टिको नलाइदिकन एकजनासँग पनि कम्पिटिसन हो त्यस्तो मान्छे लोकतान्त्रिक हुन्छ अनि त्यस्तो मान्छे लोकतन्त्रमा त्यस्तो मान्छेले चलाएको पार्टी चल्छ होइन चल्दैन हेर्नुहोस् अरू पार्टीहरूले पनि सिक्नुपर्ने कुरा के हो भने अहिले हेर्नुहोस् हामीले लोकतन्त्र किन ल्याएको भने पारदर्शिता चाहियो त्यहाँ अकाउन्टेबिलिटी चाहियो उत्तरदायित्व चाहियो होइन पारदर्शिता उत्तरदायित्व क्षमता डेलिभरी नभइकन अनि कसरी चाहिँ त्यो पार्टी चल्छ त्यसैले अरू पार्टीहरू पनि त्यस्तै भयो भने यी रविन्द्रजीले किन चलाउन नसकेर चाहिँ अर्को पार्टीमा जानुभयो महाधिवेशनै गर्नुहुन्न उहाँले पनि आफै चाहिँ मान्छेहरू ल्याउनुहुन्छ आफूलाई मन परेको मान्छे ल्याउनुहुन्छ उहाँसँग सेल्फी खिचेको मान्छेलाई ल्याएर केन्द्रीय सदस्य बनाउनुहुन्छ सेल्फी खिच्दा भेटिएको अनि रविन्द्र महान हो भनेर चाहिँ भन्ने मान्छेलाई चाहिँ अनि त्यसपछि यो मान्छे ठिक रहेछ अनि तपाईँ उनको गल्तीको चाहिँ अलिकति आलोचना गर्नुभयो भने अनि त्यसपछि त्यो मान्छे त कामै नलाग्ने रहेछ हेर्नुहोस् अर्को दिनबाट अनि त्यस्तो खालको चाहिँ व्यक्तिमा जाने मान्छे कहिले पनि चाहिँ राजनीतिक पार्टीमा काम गर्न सक्दैन र त्यो पार्टीले काम पनि गर्दैन
त्यसमाले तपाईँ सबैको स्वामित्व लिन सक्ने पार्टी, हजुर, सबैले आफ्ना कुराहरू राख्न सक्ने पार्टी, सबैले आफ्नो चाहिँ क्षमताको चाहिँ प्रदर्शन गर्न सक्ने पार्टी, लोकतन्त्रमा त्यो चाहियो हो होइन। यदि अधिनायकवादी पार्टी चाहियो भने त त्यो राप्रपा थियो होइन। त्यो राप्रपा पनि त्यही महाधिवेशन त गर्नुपर्छ नि त, अहिले त म्यान्डेटरी छ। राप्रपाले पनि महाधिवेशन गर्यो, यिनीहरूले देखाउनका लागि महाधिवेशन गरे, बरु राप्रपाको राम्रै महाधिवेशन भयो। अनि त्यस्तो सोच भएको मान्छे चाहिँ मलाई लाग्छ लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक पार्टी बनाउन सक्दैन। लोकतान्त्रिक व्यवस्थामा पार्टी पनि लोकतान्त्रिक चाहिन्छ, किनभने हामीले हाम्रो संवैधानिक व्यवस्था पार्टी सम्बन्धी के छ भने त्यसले चाहिँ महाधिवेशन गर्नुपर्छ, केन्द्रीय सदस्यहरूको चाहिँ नामावली चाहिँ पठाउनुपर्छ, उनीहरूको सम्पत्ति चाहिँ विवरण चाहिँ पठाउनुपर्छ निर्वाचन आयोगमा, र त्यसले चाहिँ सम्मेलनहरू गरेको हुनुपर्छ, बैठकहरू गरेको हुनुपर्छ। यी सबै कुराहरू गर्नका लागि तपाईँले चाहिँ त्यो निर्वाचन आयोगलाई देखाउनका लागि होइन, तपाईँको भित्र नै त्यो डेमोक्रेटिक एक्सर्साइज गर्ने सोच हुनु पर्यो पहिला होइन। त्यो तब मात्र चाहिँ लोकतन्त्रमा 101 मान्छेहरू छन् होइन, उनीहरूले चाहिँ काम गर्न सक्छन् भन्ने त हाम्रो मान्यता के हो भने राजतन्त्रमा चाहिँ एउटा टाउकाले डिसिजन गर्छ भने लोकतन्त्रमा 100वटा टाउकाले गर्छ, अझ सहभागितामूलक लोकतन्त्रमा त 1000वटा टाउकाले गर्छ भन्ने मान्यता हो होइन हाम्रो। भनेपछि त्यही ढङ्गले चाहिँ पार्टी चलाउनुहुन्छ उहाँ प्रचण्डजीले भने कसरी चल्छ त्यो पार्टी? त्यही ढङ्गले ओलीले पनि त्यही सिक्नु भएको छ वास्तवमा। जति एमालेको चाहिँ पार्टी अलिकति लोकतान्त्रिक दिशातिर जाँदै थियो, फेरि ओली आइसकेपछि ओलीले त्यो पार्टीलाई कसरी चलाउन खोज्नु भएको छ नि प्रचण्डले जस्तो। अब 5 वर्षपछि तपाईँ देख्नु होला यो पार्टी कति कमजोर हुन्छ। भारतकै भन्नुहोस् न काङ्ग्रेस पार्टी, भारतको राष्ट्रिय काङ्ग्रेसको नेतृत्वमा नेहरू परिवारले चाहिँ 74 वर्षको इतिहासमा 44 वर्ष चाहिँ त्यो एउटै घरानाले नेतृत्व गर्यो, जसले गर्दा पार्टी कमजोर हुँदै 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 गएर बल्ल अहिले अर्कोमा चाहिँ, तर त्यो सिद्धिसकेपछि अनि बाटो दैलो पनि देखेँ अनि के गरेँ भन्ने हो। त्यो चेत खोलेर हुँदैन, चेत खुल्न पर्यो कहिले भन्दाखेरि मान्छेहरू आउँछन् 2 पटक अध्यक्ष बन्नुहोस् होइन, 3 पटक भन्नुहोस् ल, धेरै गर्नुभयो भने, तर 2 पटकभन्दा बन्नु हुँदैन कहीँ पनि, चाहे प्रधानमन्त्री बन्नुहोस् चाहे पार्टीको अध्यक्ष बन्नुहोस्। 5 पटक पनि बनिएको छ। अब देउबाजी 80 वर्षमा पनि प्रधानमन्त्री बन्छु भन्छन्। मतलब हाम्रो पार्टीको डेमोक्रेटिक ढाँचा जुन छ त्यो यति कमजोर छ कि त्यो कमजोर भइसकेपछि राज्य सत्ताको पर्फर्मेन्स पनि कमजोर हुन्छ होइन। उहाँहरूले केही गर्नै नपर्ने, उहाँहरूले चाहिँ त्यो पदमा गइदिए मात्रै हुने। हजुर, ठिक छ। अब अलिकति मधेसवादी दलहरूको पनि कुरा गरौँ। जस्तो अब माओवादीकै जस्तो पृष्ठभूमिमा तराईमा चाहिँ जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी पनि छ, तर यी पार्टीलाई पनि जनताले यति बेला साइजमा ल्याइदिएको अवस्था छ अहिलेसम्मको प्रारम्भिक परिणामलाई हेर्ने हो भने। उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर आदिले अब यो मधेसको विद्रोहको चाहिँ सावा ब्याज स्याज भनौँ अझ सबै उठाए होइन, उठाउनुसम्म उठाए, निकै रमाए। अब अति भएपछि जनताले आफ्नो शक्ति देखाइदिएको अहिले चाहिँ भनेर भन्न मिल्छ? उहाँहरूको त ब्याज मात्रै होइन, त्यो ब्याङ्क नै सबै डुबाइदिए। ब्याङ्क डुबाएर सबैले बाँडे भनौँ न, त्यो ब्याङ्क नै लिक्विडेसनमा गयो। तराईका मुद्दा भन्ने बित्तिकै उहाँहरूले ल्याएका चाहिँ मुद्दाहरू एक प्रकारले भन्यो भने त्यो सङ्घीयताको जगमा चाहिँ त्यो पार्टीको जन्म भएको होइन। सङ्घीयता त आयो र उनीहरूले भने जस्तो एक मधेस एक प्रदेश भन्थे पहिल्यै, पछि चाहिँ मधेसमा 3 प्रदेशको कुरा गरे होइन। तर जेसुकै भए पनि सङ्घीयताको मुद्दा मधेसले ल्याएको, तर आफैमा त्यो सङ्घीयताको मुद्दापछि संविधानमा अझ उनीहरूले राख्न चाहेका प्रावधानहरू कैयौँ चाहिँ थातिरहे, जसका कारणले उनीहरूले संविधानलाई कालो पनि भने। फेरि त्यही जुन शक्तिलाई चाहिँ उनीहरूले सराप्दै गए त्यही शक्तिसँग सरकार बनाएर मतलब आफ्ना मुद्दाहरूप्रति उनीहरूको कम्प्रोमाइज जुन भयो नि, त्यो मधेसमा एक प्रकारले चाहिँ यति वितृष्णा यिनै दलहरूप्रति भयो, किनभने यिनीहरूले पहाडिया समुदायलाई चाहिँ खासै भ्रमित पार्या होइन होइन, यो भ्रमित पार्या त मधेसी समुदायलाई हो। र मधेसी समुदायलाई यति धेरै चाहिँ भ्रमित पारे कि मधेसी समुदायको चाहिँ अहिले मधेसमा चाहिँ ओलीको पार्टीको सबभन्दा राम्रो भइरहेछ, नेकपा एमाले राम्रो ढङ्गले चाहिँ आइरहेछ। त्यो किन हो भने हिजो वास्तवमा यो केही पनि होइन रहेछ, यिनीहरूले जे भन्थे त्यो केही पनि होइन रहेछ। सत्तामा चाहिँ ओलीसँग पनि जाने, गठबन्धन पनि ओलीसँग गर्ने, उपेन्द्र यादव नराम्रोसँग जुन हारे नि अहिले, त्यसको मेन कारण के हो भन्नुहुन्छ भने हिजो के कारणले चाहिँ अर्को गठबन्धनमा गएको, फेरि चुनावको मुखैमा आएर फेरि अर्को गठबन्धन किन बन्या हो, यसको जवाफ उनीसँग केही पनि छैन। नितान्त चाहिँ निजी नाफा र घाटाको बाए। तर जनता त अब मूर्ख छैन, पटक्कै छैन। जनताले जहिले पनि न्याय गरेको छ। हेर्नुहोस्, जनताले जिताउनु पर्नेलाई जिताएको छ, हराउनु पर्नेलाई हराएको छ। ती आन्दोलनको डेलिभरी नहुँदै भन्नुहोस् न अहिले माओवादी र मधेसवादीको जगमा यो संविधानको मूल अन्तर्वस्तुहरू छन्, त्यो सत्य हो। हजुर होइन, त्यो गणतन्त्रको मुद्दा होला, धर्मनिरपेक्षता होला, अथवा चाहिँ
सङ्घीयताको मुद्दा होला र अर्को के भन्छ भने यो सहभागितामूलक लोकतन्त्रको कुरा होला होइन। यी मुद्दाहरू यिनीहरूले ल्याएको चाहिँ हो, तर के गर्नुहुन्छ यी सबै मुद्दा त्यो तहसम्म चाहिँ जुन तहसम्म यसले विकास गर्नुपर्ने हो, जुन तहसम्म यसले सेवा प्रवाह गर्नुपर्ने हो, त्यहाँ उल्टो भयो। र यिनै मुद्दा अहिले के छ भने उनीहरूलाई नै ब्याकफायर छ के। सङ्घीयता भन्यो मान्छेले नाक खुम्चाउँछ होइन, धर्मनिरपेक्षता भन्यो मान्छेले नाक खुम्चाउँछ। अनि चाहिँ तपाईँ चाहिँ सहभागितामूलक भन्नुभयो, यिनैका चाहिँ छोरी बुहारी सबै चाहिँ यिनैका मान्छेलाई रिप्रेजेन्ट गर्छ भन्छ, फेरि नाक खुम्चाउँछ। भन्दाखेरि जति प्रगतिशील एजेन्डा भनेर तपाईँले दाबी गर्नुभयो नि, ती प्रगतिशील एजेन्डाप्रति यिनीहरूकै दृष्टिकोण र यिनीहरू सरकारमा हुँदा ती मुद्दाहरूप्रति यिनीहरूको जुन चाहिँ सङ्कोच हो होइन, जुन ढङ्गले ती कुराहरू ल्याइएको थियो त्यसको प्रयोग यिनीहरूले कसरी गरे भन्दाखेरि नितान्त आफ्नो स्वार्थ, नितान्त चाहिँ आफ्नो चाहिँ पार्टी र आफ्नो चाहिँ परिवारको चाहिँ स्वार्थ र नितान्त चाहिँ राज्य दोहनमा त्यसलाई प्रयोग गर्ने स्वार्थ र नितान्त आफ्ना कार्यकर्ताहरूलाई खपत गर्ने स्वार्थ। यसका कारणले गर्दाखेरि ती मुद्दा प्रगतिशील हुन् कि यी मुद्दाहरू चाहिँ यो मुलुकलाई खतम पार्ने मुद्दा हुन् भन्नेमा चाहिँ जनताले त्यो छुट्याउनै सकेन कि। त्यो छुट्याउने तहसम्म यिनको व्यवहार हेरेर यिनले भनेको पत्याउँदा पनि पत्याएन होइन, मधेसी दलको व्यवहार हेरेर के सङ्घीयताको कुरा गर्नु भन्ने भयो कि मान्छेहरूलाई। अब यसै बिचमा चाहिँ डाक्टर सीके रावतको जनमत पार्टीको पनि उदय भयो, यो उदयलाई चाहिँ कसरी हेर्नु भएको छ त यहाँले? होइन, मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, एउटा एकतिर फ्रस्ट्रेसन भएपछि हजुर अर्को चाहिँ विकल्प हेर्ने हो होइन। त्यहाँ विकल्प सीके रावत आए होइन, उनले चाहिँ उनको झन् उग्र छ। अब फेरि उनी पनि फेरि 2 वर्षपछि हुने त्यही हो कि। यी नेत्रचन्दहरू भन्ने थिएन नि, प्रचण्डभन्दा क्रान्तिकारी बनेर गएका, अनि पैसा सिसा उठाए, केही मान्छेहरू मरे, त्यसपछि फेरि चाहिँ सम्झौतामा आए। अनि अब चाहिँ 2-4वटा सुतली बम चाहिँ काम नलाग्ने ठाउँमा मान्छेलाई दुःख दिने होइन। यो खालको चाहिँ जुन यो वितण्डावादी सोच हो, जुन एउटा केटाकेटीपन हो, त्यो रहँदासम्म यो मुलुकमा फेरि यस्ता प्रकारका अवाञ्छित चाहिँ गतिविधिहरू भइ नै रहन्छन्। किनभने जबसम्म यो मुलुक गरिब रहन्छ, यो मुलुकमा यस्तै नेताहरू चाहिँ सत्तामा रहन्छन्, यिनको फ्रस्ट्रेसनबाट एउटा न एउटा शक्ति चाहिँ त्यो विजातीय चाहिँ उसमा जान्छ। हेर्नुहोस् होइन, त्यो फ्रस्ट्रेसन छ, सबै छ, त्यसलाई क्यास गर्नका लागि एउटा मान्छे आइहाल्छ क्या। त्यहाँ अलि सक्षम मान्छे आयो भने अलि ठुलो बनाउला होइन, असक्षम आयो भने सानो बनाउला, एउटा जिल्लाको जत्रो बनाउला। यस्ता खालका चाहिँ शक्तिहरू, जुन शक्ति चाहिँ वास्तवमा ती राजनीतिक पनि होइनन् र ती चाहिँ मुलुकको हितका लागि पनि छैनन्, तर यी नेताहरूप्रतिको चाहिँ फ्रस्ट्रेसन, यी नेताहरूप्रतिको चाहिँ त्यो चाहिँ अहिलेका शिक्षित समुदायले जुन गरे नि, अहिले ती नेत्रचन्दहरूले चाहिँ 4 जना मान्छे मार्ने र त्यो चन्दा वसुल्नका लागि जुन चाहिँ वितण्डा गर्छन्, त्योभन्दा त रवि लामिछानेले शान्तिपूर्ण ढङ्गले यत्रो रेभोल्युसन ल्याइदिए त। त्यसमाले त्यो कन्स्ट्रक्टिभ कुरा त उनीहरूलाई थाहा छैन। हेर्नुहोस् होइन, सकारात्मक सोच पनि छैन, राम्रै तरिकाले चाहिँ मान्छेलाई कन्भिन्स गर्न सकिन्छ भन्ने हो। अनि चाहिँ के गर्ने भन्दाखेरि केही चाहिँ बेरोजगार चाहिँ युवाहरू जो अशिक्षित छन्, अपठित छन्, तिनलाई लिने अनि तिनीहरूमध्ये 2-4 जनालाई मराउने। अनि चाहिँ केही राजनीतिक चाहिँ फेरि राज्य सत्ता यति कमजोर छ कि भारतमा जानुहोस् त यही गर्नुहोस् त तपाईँलाई राज्य सत्तामा नेगोसिएसन गरेर ल्याउँछ, ल्याउँदैन। यहाँ त 2-4 जना मान्छेले अहिले भर्खर टायर बाल्न थाल्यो भने यहाँको सत्ताको 7औं पुत्लो जान्छ, केही छैन, सत्ता नै बनाएको छैन। अनि आउँछ बोलाउँछ, ल तँलाई पनि एउटा मन्त्री भयो छोड्दै यो भन्छ होइन। त्यसैले राज्य सत्ता जब कमजोर हुन्छ, तपाईँ त्यो कमजोर भइसकेपछि 4 जना मान्छेको विद्रोहलाई पनि यसले थेक्न सक्दैन कि। त्यसको फाइदा चाहिँ के गरे भने यस्ता खालका चाहिँ विभिन्न अराजनीतिक समूहहरूले उठाइरहेछन् अहिले। भनेको डाक्टर सीके रावतको पार्टीले पनि अब मधेसवादी जनताहरूको चाहिँ विशेष गरी मधेसका जनताको मुद्दाहरू, आशा अपेक्षाहरू पुरा गर्ने सङ्केत चाहिँ केही पनि छैन। जस्ट एउटा अवसर मात्रै लिनु, त्यो गर्नका लागि कहाँबाट गर्ने? पहिला त तपाईँले कसैलाई चाहिँ समाज सेवा गर्नु पऱ्यो भने तपाईँसँग पैसा हुनु पऱ्यो नि होइन। तपाईँले कमाउनु भयो राम्रो भनेर न समाज सेवा गर्नुहुन्छ, नत्र चाहिँ तपाईँ आफै गरिब हुनुहुन्छ भने तपाईँले कसरी चाहिँ अरूलाई सहयोग गर्न सक्नुहुन्छ र? अब त्यहाँ केही छँदै छैन कि। मधेस प्रदेशमा केही हुनु पर्यो जसले गर्दा, तर एउटा राजनीतिक एजेन्डाका लागि अरूले गरेनन् मैले गर्छु भनेर उनले शक्ति आर्जन चाहिँ गर्छन्। तर एउटा सकारात्मक कुरा के हो भने उनी ब्यालेटबाट त्यो विश्वास हुनु पर्यो कि। त्यसमा म सीके रावतको एकदमै के प्रशंसा गर्छु भने उनी अब शान्तिपूर्ण ढङ्गले आए, यसको चाहिँ श्रेय ओलीलाई पनि दिनुपर्छ। त्यस्ता शक्तिलाई चाहिँ वार्तामा ल्याएर शान्तिपूर्ण चाहिँ ढङ्गले जान्छन् भने उनीहरूका लागि पनि उनीहरूका नाराहरू चाहिँ यहाँ
सबैका बिकिरहेछन् उनका पनि बिक्लान् राम्रा रहेछन् भने राजनीतिक बजारमा त्यो सबै आउनु पर्यो कम्पिटिसनमा जसलाई राजनीति गर्ने इच्छा छ ती मान्छेहरू आउनु पर्यो गर्नु पर्यो शान्तिपूर्ण ढङ्गले गर्नु पर्यो मान्छेलाई कन्भिन्स गर्नु पर्यो आफ्ना नाराहरू चाहिँ लानु पर्यो र ती सत्तामा गएपछि फेरि यही राज्य दोहन गर्ने मात्रै गर्नु भएन माओवादीले जस्तो हजुर हैन एउटा भनेर आउने अनि के गर्ने अर्कै ठिक छ अब अघि हामीले रविन्द्र मिश्रको पनि प्रसङ्ग यहाँनिर कोट्यायौँ अलिकति अब यसपटक काठमाडौँ क्षेत्र नम्बर 1बाट उनी प्रकाशमान सिंहसँग पराजित भए होइन अब यद्यपि धेरै मतान्तर त थिएन अब प्रकाशमान सिंहको कुरा गर्ने हो भने विशेष गरी उहाँ संसदमा गएपछि जनताका कुरा उहाँले बोलेका जनताका मुद्दाहरूमा सरकारको ध्यान आकर्षण गराएको राष्ट्रिय सरोकारका विषयमा बोलेको यस्ता कुराहरू अपवाद बाहेक हामीले त सुनेनौँ होइन पक्कै पनि जनताले पनि सुने कि सुनेनन् त्यो जनतालाई थाहा होला अब यसमाथि एउटा अर्को प्रश्न के छ भने प्रकाशमान सिंह संसदमा पनि जानुहुन्थ्यो कि हुन्थेन भन्ने खालका प्रश्नहरू पनि यहाँनिर उठेको छ अब यति हुँदाहुँदै पनि जनताले उहाँलाई नै औधी मन पराएको अवस्था देखियो अब तपाईँ चाहिँ विशेष गरी प्रकाशमानमा त्यस्तो कुन किसिमको क्षमता दक्षता सोच विचार दूरदर्शिता भनौँ न दूरदर्शिता अनि त्यस पछाडि अडान के देख्नुहुन्छ र उहाँले चाहिँ विजय प्राप्त गर्नुभयो होइन मैले चाहिँ उहाँलाई चाहिँ अब प्रत्यक्ष पनि देखाएको छैन टेलिभिजनहरूमा देख्छु हजुर होइन कुरा गरेको कहिलेकाहीँ बोलेको पनि सुन्छु केही छोटो बोल्छन् प्रकाशमान सिंहको सबभन्दा ठुलो पुँजी के भयो भने उनी गणेशमानका छोरा भए विरासत नम्बर 1 होइन गणेशमानको छोरा हुनु बाहेक उनले यो लोकतान्त्रिक आन्दोलनमा अब गणेशमानले नै दुःख पाएपछि उनको परिवारले पनि पायो होला अब विरासतको राजनीति माओवादीले चाहिँ त्यो जनयुद्धको ब्याज खाँदैछ होइन काङ्ग्रेसले चाहिँ बिपीको ब्याज अहिले पनि खाइरहेछ होइन बिपी भन्दै जे गरे पनि बिपी बाबुले भन्नुभएको थियो भने भयो कहाँ भन्नुभएको थियो त्यो पनि छैन होइन पटनातिर जाँदै गर्दा दिल्लीबाट ट्रेनमा भन्नुभएको थियो भने पनि हुन्छ अनि बिपीले यसो भन्नुभएको थियो भने सक्यो त्यो खाइरहेकै छन् हजुर त्यसमाले अब गणेशमानको जीको छोराले खानु पनि ठुलो कुरो मलाई लाग्दैन किनभने चाहिँ यहाँ कस्ता कस्ताले त खाएको छन् भने गणेशमान जस्तो एउटा चाहिँ नेपालको चाहिँ प्रजातान्त्रिक आन्दोलनको एउटा खम्बा र लडेको होइन र त्यस उहाँको चाहिँ परिवारले त्यो वंशवादको चाहिँ भाग खान्न भन्ने चाहिँ सोच्नुहुन्न त्यस हुनाले मलाई के लाग्छ भने रविन्द्र मिश्र जस्तो मान्छे संसदमा गएको म पनि हेर्न चाहन्थेँ किनभने हामीले अरू गएको त हेऱ्यौँ होइन उहाँले कस्तो गर्नुहुन्थ्यो 5 वर्ष हेर्न मन थियो वास्तवमा तर अब दुर्भाग्यवश उहाँले चाहिँ थोरै मतान्तरले हार्नुभयो तर अर्को निर्वाचनमा निश्चित जित्नु होला जस्तो लाग्छ किनभने मतान्तर पनि घटाउँदै जानुभएको छ आशा गरौँ तर निर्वाचन भनेपछि कसैले जित्ने हार्ने हुन्छ अहिलेका स्थापित पार्टीहरूमा सबैले चाहिँ हार्ने भन्ने हुन्न त्यहाँ तर त्यहाँ चाहिँ फेरि कङ्ग्रेसको एउटा लोकतान्त्रिक चाहिँ आन्दोलनको एउटा बिउ जोगाउनुपर्छ भन्ने त्यो 1 नम्बर क्षेत्रको चाहिँ एउटा इलाका के हो भन्नुहुन्छ नि नेपाली कङ्ग्रेसलाई यहाँबाट चाहिँ जिताइएन भने एउटा सिम्बोल कि नेपाली कङ्ग्रेसको जुन त्यो नेपाली कङ्ग्रेसलाई मन नपराउनेले पनि गणेशमानको यो क्षेत्रमा जहाँ चाहिँ नेपालको चाहिँ प्रजातान्त्रिक आन्दोलनको लागि चाहिँ सम्पूर्ण गतिविधिहरू त्यही घरबाट भए त्यहाँ त्यसले एउटा लोकतन्त्रको बिउ चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ अभिमत अहिले चाहिँ अझ प्रबल थियो त्यो किन हो भने रविन्द्रजीले जित्नुहुन्छ भन्ने थियो तर उहाँ राप्रपामा जानुभयो राप्रपामा जाँदाखेरि त्यो लोकतान्त्रिक चाहिँ जुन त्यो बिउ जोगाउनुपर्छ भन्ने मत अझ बलियो भयो क्या त्यो र प्रकाशमानलाई चाहिँ छोडिदिनुहोस् अहिले प्रकाशमान भन्ने पहिला त यहाँ लोकतन्त्रको बिउ रोपिएको ठाउँ चाहिँ जोगाउनु पर्यो होइन यसले जुन दिने सन्देश हो राजनीतिक सन्देश त्यो सन्देश गलत जाने भयो त्यही फ्याक्टरले काम गरेको हो होइन त्यसले पनि गर्यो किनभने अहिले प्रकाशमान चाहिँ त्यो जित्ने अवस्थामै थिएन त्यसले चाहिँ एकदमै काम गर्यो मैले केही 2-3 जना मान्छेहरू भेटेँ हजुर त्यो 1 नम्बर क्षेत्रमा जसले भन्थे यो कुरा कि काङ्ग्रेसकै चाहिँ समर्थकहरू होइन उनीहरूले चाहिँ पुतली सडकमा मैले भेटेको थिएँ अनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो कि अहिले त झनै रविन्द्रजीलाई जिताउनु हुन्थ्यो बरु राप्रपामा नभएको भए तर अहिले त हाम्रो लागि त यो त नैतिक प्रश्न हुन्छ हामी जुन ठाउँबाट चाहिँ हामीले लोकतन्त्रको लडाइँ लड्यौँ अब त्यही ठाउँमा चाहिँ हाम्रो चाहिँ त्यो लोकतान्त्रिक बिउ रहनुपर्छ प्रकाशमान मलाई पनि मन पर्दैन भन्दै थिए उनी ठिक छ अलिकति अब यसपटक अब जनार्दन शर्मा गम्भीर विवादमा पर्नुभयो होइन तर उहाँ फेरि पनि निर्वाचित हुने सम्भावना बढेको छ विशेष गरी करको दर हेरफेर गर्न बिचौलिया प्रवेश गराएको
भनेर जुन किसिमको विवाद भयो नि, यो विवादले पनि खासै काम गरेको अवस्था देखिएन। यसपटक फेरि पनि उहाँ निर्वाचित हुने सम्भावना देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाकै कुरा गर्ने हो भने उहाँका कमजोरी त बेहिसाब छ भनेर भन्दा पनि हुन्छ। उहाँकी धर्मपत्नीको चाहिँ विवादास्पद अभिव्यक्ति पनि समाचारका हेडलाइन बने होइन, यहाँलाई पनि थाहा छ। अब काठमाडौँ बसेर तपाईँ हामी जुन विषयमा चर्चा गर्छौँ, टिप्पणी गर्छौँ होइन, ती कुरा चाहिँ मतदाताको कानसम्म पुग्ने अथवा मतदाताको त्यस कुरामा कुनै किसिमको लिनुदिनु केही पनि हुँदैन रहेछ होइन? हुन्छ। तर उहाँहरूले म्याच फिक्सिङ चाहिँ 1 वर्ष अगाडि नै गरिसक्नुहुन्छ कि। त्यो के हो भन्नुहुन्छ भने मतलाई प्रभावित पार्ने त्यहाँ केही फ्याक्टरहरू हुन्छन्। जस्तै एउटा समाजसेवी मान्छे हुन्छ, एउटा प्राध्यापक हुन्छ, एउटा शिक्षक हुन्छ, एउटा कर्मचारी हुन्छ, एउटा एनजिओमा काम गर्ने मान्छे हुन्छ होइन। यी केही मान्छेहरू जुन चाहिँ समाजलाई चाहिँ होल्ड गरेर बसेका हुन्छ नि, त्यो शक्ति अझै पनि नेपालका पहाडी क्षेत्रहरूमा होइन, त्यो मध्य पहाडी क्षेत्रहरूमा अझै पनि त्यो शक्तिको वर्चस्व राजनीतिमा मात्रै होइन सम्पूर्ण कुरामा त्यसको वर्चस्व छ होइन। त्यो वर्चस्वलाई चाहिँ पहिले नै उनीहरूले चाहिँ आफ्नो पक्षमा पारिसकेका हुन्छन् विभिन्न तरिकाले होइन। काहीँ क्लबहरू छन्, त्यो क्लबलाई फन्डिङ चाहिँ गरिदिएको छ। यहाँबाट हेर्नुहोस्, तैपनि शेरबहादुर देउवाको विपक्षमा एकजना कसैले नचिनेको भाइ होइन गुल्मीबाट गएर त्यहाँ उठेर त्यत्रो मत ल्याइरहेछन् भनेपछि त्यो चाहिँ त्यो चान्चुने कुरा होइन। यिनीहरूले म्याच फिक्सिङ त पहिले गरेका छन्। तपाईँ हेर्नुहोस् न, को कहाँबाट उठ्ने कसरी उठ्ने सम्पूर्ण डेटा लिएर त्यहाँको पुलिस प्रशासन सम्पूर्णलाई प्रयोग गरेर यिनीहरूले चाहिँ कति मतले मैले जित्छु, कति मत त्यता जान्छ, कति मत हामीलाई चाहिँ जति प्रलोभन दिए पनि आउँदैन भन्ने समेत उनीहरूले क्यालकुलेसन गरेर प्रचण्डले त्यहाँबाट म हार्छु भनेर त्यहाँ गयो, माधव नेपाल 2 नम्बरबाट मेरो चाहिँ छैन भनेर कसरी चाहिँ एनालाइसिस गर्दो रहेछ। एनालाइसिस गर्ने तरिकाहरू त्यही मैले भने नि, समाजको जुन प्रिभिलेज ग्रुप छ त्यो प्रिभिलेज ग्रुपको चाहिँ माथिल्लो तह चाहिँ यिनीहरूको नियन्त्रणमा छ। किन नियन्त्रणमा छ भने यिनी लामो समयसम्म त्यो लाभका पद दिने ठाउँमा बसेका छन्। त्यसमाले त्यहाँको कुन व्यापारीहरूले कति पैसा कमाएछन् र ती व्यापारी को पक्षमा छन् यिनीहरूलाई थाहा छ, ती यिनका पक्षमा छन्। त्यहाँको चाहिँ एनजिओ आइएनजिओमा काम गर्ने मान्छेहरू कसका पक्षमा छन्, त्यहाँका विभिन्न क्लबहरू सामाजिक सङ्घ सङ्गठनहरू कसका पक्षमा छन्, त्यहाँको पत्रकारहरू चाहिँ कसका पक्षमा छन्, यी सबै कुरा क्यालकुलेसन छ सबैले। अनि त्यसबाट रिपोर्ट जुन आउँछ त्यसमा अलिकति यहाँ चाहिँ खतरा छ भन्यो भने ती भाग्छन् र अर्को क्षेत्रमा जान्छन् होइन। त्यस हुनाले चाहिँ यो कुरालाई म्याच फिक्सिङ पहिल्यै भएको भएर हो। ऱ्यान्डमली तपाईँ केही पनि नगरिकन तपाईँ निर्वाचनमा जानुहोस् त यिनीहरूको जमानत जफत हुन्छ, त्यो स्थिति छ। त्यति अलोकप्रिय छन् आम मान्छेमा। तर त्यहाँको चाहिँ त्यो एउटा त्यो प्रिभिलेज ग्रुपले के गर्छ भन्नुहुन्छ भने त्यसलाई पहिलेदेखि नै चाहिँ त्यसलाई किन्छ र पहिलेदेखि नै त्यसलाई चाहिँ आफ्नो पक्षमा बनाउँछ, पहिलेदेखि नै त्यो कुरा गरिरहेको हुन्छ र धेरै सानो जनमतले मात्रै उनीहरूलाई तिरस्कार गर्ने सक्ने स्थिति बनाउँछ। त्यसमा जनार्दन शर्मा जस्तो मान्छे त जो सबभन्दा बढी पैसा भयो मसँग, अब म पार्टी कब्जा गर्छु भन्ने चाहिँ ठाउँमा पुगिसकेका छन् उनी र अबको नेतृत्व मैले लिन्छु। अब उनले नेतृत्व लिँदा यो माओवादी भन्ने चाहिँ रहला नरहला, एउटा जिल्ला पनि रहला नरहला, त्यो अर्कै ठाउँमा छ होइन। तर महत्त्वाकांक्षाहरू कसरी विकसित भएका छन् भन्दा त्यो प्रचण्डले यी जोसँग न क्षमता छ न केही छ होइन, न त्यो खालको चाहिँ पर्फर्मेन्स छ, खालि पार्टीभित्रको आफ्नो विरोधीलाई सखाप पारेको नाउँमा बनाएको क्षमताबाट पार्टी चलाउँछु भन्छन्। हेर्नुहोस् होइन। अनि यो चाहिँ जुन चाहिँ दिक्कलाग्दो अवस्था के हो भने साँच्चै नै त्यो कम्युनिस्ट पार्टी भएको भए, अधिनायकवादी पार्टी भएको भए, बन्दुकबाट चलाउने पार्टी भएको भए एउटा कुरा हुन्थ्यो। लोकतन्त्रमा हेर्नुहोस् अरूसँग पनि कम्पिटिसन गर्नुपर्छ। यिनको पार्टीमा त कम्पिटिसन छैन अरे, बाहिर त कम्पिटिसन गर्नुपर्छ नि होइन। बाहिर त सक्षम मान्छेहरू छन्, ती मान्छेहरूलाई कन्भिन्स गर्नुपर्छ, उनीहरूका एजेन्डाहरू चाहिँ बताउनु पर्यो। अब हामीले चाहिँ गणतन्त्र ल्यायौँ, हामीले यो चारवटा कुरा गरे हो, त्यसमाले यी एजेन्डा हाम्रा हुन् भनेर कति दिनसम्म चाहिँ भनिरहने, देश झन् तन्न मुँदै जाने, झन् यिनका अग्रगमनका नारा भन्दा बित्तिकै मान्छेलाई इरिटेसन हुन्छ। अहिले ती अग्रगमन तिमीहरूले नै लैजाऊ, बरु हामीलाई बरु पश्चगमनै ठिक थियो भन्ने ठाउँमा आम मान्छे त्यहाँ पुगिसक्यो। यिनको बुद्धि जागो त्यही छ हेर्नुहोस् होइन। त्यस कारणले नै यो पार्टी विघटित हुँदै गएको छ। राजा आओ देश बचाओ भन्ने अवस्थासम्म मान्छे पुगिसक्यो नि, मर्ता क्या नै गर्छ भन्ने भइसक्यो। हजुर, यिनका अग्रगमनबाट झनपछि झन् देश तन्नम, झनपछि झन् भ्रष्टाचार गर्ने सङ्गठित शक्ति झन् ठुलो होइन, ऱ्यान्डसिकरहरूको झन् ठुलो। यिनीहरूको सत्तामा जाँदाखेरि साँच्चै माओवादी सत्ता चिनमा जस्तो माओवादी सत्ता हुन्थ्यो भने, कम्युनिस्ट सत्ता हुन्थ्यो भने र जनार्दन शर्माले जुन अपराध गरे अर्थमन्त्री हुँदा यिनलाई त झुन्डाउँथ्यो। हेर्नुहोस् हजुर, यिनी आफै सत्ता भएर पो त्यस्तो गर्नेलाई त कम्युनिस्ट सत्ताले त झुन्डाउँछ
हजुर मृत्युदण्ड दिन्छ हेर्नुहोस् ठिक छ हैन चीनमा भ्रष्टाचारको मुद्दा आउँछ त मृत्युदण्ड दिँदैन हो अलिकति अब संघीयताको मामिला पनि जोडौँ जस्तो संघीयताको सन्दर्भमा कुरा गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ प्रदेश मात्रै खारेज हैन अनि त्यस पछाडि जनमोर्चाले भनेको छ संघीयता नै खारेज लोसपाले भन्छ पहिचान सहितको संघीयता हैन अनि केपी ओलीको मनले चाहिँ प्रदेश आवश्यक देखेको छैन बोलेका छन् तर लेखेका उनले छैनन् खासमा प्रदेश आवश्यक छैन भन्ने कुरामा अब माओवादीलाई सत्तामा टाँसिन पाए जे पनि चलाएको छ हैन संघीयता पनि चलाएको छ जे पनि चलाएको छ अब कांग्रेसलाई यस बारेमा चाहिँ खासै चासो छैन यो विषयलाई चाहिँ कसरी हेर्ने संघीयता खारेज गर्नुपर्छ अथवा प्रदेश मात्रै खारेज गर्नुपर्छ भन्ने किसिमको संघीयताको हाम्रो देशमा अब यो संघीयताको विषय चाहिँ हेर्नुस् यो सैद्धान्तिक रूपमा गलत भएको छ हजुर त्यसपछि त्यो प्राविधिक रूपमा चाहिँ यसको चाहिँ बाँडफाँडमा गलत भएको छ हैन संघीयता आफैमा संघीयता गलत कि भन्ने हुँदैन के संघीयताले हाम्रो लागि के गर्यो त भन्ने बाट आउँछ के यो पहिला त यो सैद्धान्तिक रूपमा नै दुईटा चाहिँ समानान्तर सैद्धान्तिक बेसमा यो संघीयता बन्यो जहाँ चाहिँ या त आइडेन्टिटी बेसमा हुनु पर्थ्यो या चाहिँ क्यापेसिटीको बेसमा हुनु पर्थ्यो यो दुईटै बन्यो त्यहीँनिर सैद्धान्तिक गल्ती भइहाल्यो अनि दुईटा नाउँमा खुट्टा राखेर तरिँदैन भन्छ नि नदी तरिँदैन भनिन्छ नि त्यस्तै हाम्रो त्यो प्यारलल सैद्धान्तिक बेसमा कुनै पनि कुरा हुँदैन पहिला एउटा सैद्धान्तिक बेस दिनु पर्यो त्यहीँनिर गल्ती भएको थियो प्राविधिक रूपमा कहाँ गल्ती भयो भन्दाखेरि जब दुईटा सैद्धान्तिक गल्ती भएपछि त प्राविधिक गल्ती भइहाल्छ त्यो चाहिँ न त आइडेन्टिटी बेसमा भयो न क्यापेसिटी बेसमा दुईटै संघीयताका पक्षधरहरूले कसैले पनि यो स्वामित्व लिएन त्यस कारणले गर्दा यो विवादमा पर्दै गयो यो अब यसलाई खारेज गर्नका लागि यसलाई खारेज गर्न सबैलाई मन छ तर एउटा फ्याक्टर के हो भन्नुहुन्छ भने मधेस फ्याक्टर चाहिँ फेरि अर्को चाहिँ विध्वंसतिर जान्छ बुझ्नुभयो त अरू कसैलाई संघीयता अहिले सबैले खारेज गर्नमा सबै तयारै छन् हैन त्यो कले भन्नेमा यिनीहरूको त्यो बिरालोको घाँटीमा चाहिँ कले घन्टी लाउने भनेर मुसाहरूको छलफल भए जस्तो अब यसलाई हटाउनका लागि फेरि नितान्त चाहिँ हाम्रो जियो पोलिटिक्स मात्रै यसमा चाहिँ हाम्रो अलिकति जियो पोलिटिकल चाहिँ कुराहरू पनि आउँछ हैन हाम्रो चाहिँ यो मधेसको चाहिँ को टेरिटोरीको कुरा गर्दा हैन थुप्रै फ्याक्टरहरू जोडिएर आउँछन् हैन हाम्रो चाहिँ भू राजनीति पनि जोडिएर आउँछ त्यसैले यो समस्या अहिले चाहिँ तुरुन्तै हामीले चाहिँ भन्ने बित्तिकै हाम्रा असन्तुष्टिले यसलाई हटाउने तहसम्म यो पुग्या छैन यसलाई अझै पाक्न दिनुपर्छ के यसले चाहिँ जुन अलिकति त्यो फ्याक्टरलाई पनि सन्तुलित रहने किनभने त्यो देखिसक्यो अब यो चाहिँ बिस्तारै त्यो दिशातिर गएको छ किनभने त्यो मधेसवादी दलहरूको जुन खालको पतन र विघटन देखिँदैछ नि तपाईँ कल्पना गर्नुहोस् पहिलो संविधान सभाको वरिपरि जे मुद्दाहरू थिए यो माओवादीको उत्ताउलोपनले चाहिँ कस्तो संविधान बन्थ्यो होला भाग्यवश त बनेन हैन र अर्को संविधान सभासम्म जाँदा माओवादीको साइज पनि कत्रो भयो यिनले भनेका कुरा कति परे कति परेनन् त्यसपछि बल्ल संविधान चाहिँ जारी हुन सम्भव भयो हैन भनेपछि त्यसमा रहेका त्यो रापताप पनि कम हुँदै गएर अब माओवादी र मधेसवादी त करिब सिद्धिए अब तपाईँ यिनले दाबी गरेका मुद्दाहरू पनि सिद्धिन्छ स्वाभाविक हो अब अन्तिममा जस्तो अब यति बेला प्रारम्भिक रूपमा मत परिणामहरू आउने क्रम त जारी छ हैन जुन ढङ्गबाट मत परिणामहरू आइरहेको छ हुन त हामीले सुरुवातमा पनि कुरा गर्यौं जनताले 5 वर्षको आफ्नो एउटा भाग्यलाई विकासको समृद्धिको अपेक्षालाई सोचेर मतदान त गरे उत्साह त्यति देखिएन तर पनि जनता मत हाल्न त पुगे हैन केही अवस्थामा युवाहरूमा पनि एक किसिमको एउटा भनौं न वितृष्णा थियो त्यति गर्दा पनि उनीहरू पनि पुगेका छन् आशा अपेक्षा गरेका छन् केही नयाँ अनुहारलाई पनि उनीहरूले चुनेर पठाउन सक्ने स्थिति पनि देखिएको छ अब तपाईले मुलुकको भविष्य चाहिँ कस्तो हुने देख्नु भएको छ अन्तिममा छोटोमा मुलुकको भविष्य चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यो मुलुकको भविष्य मूलतः हाम्रा युवाहरू जुन चाहिँ अबको 15 वर्षको विन्डो हामीसँग बाँकी छ किनभने हाम्रो चाहिँ जुन एज ग्रुप छ 50% भन्दा माथि चाहिँ 42 वर्षभन्दा तलका मान्छेहरूको जुन चाहिँ त्यो यङहरूको चाहिँ देश छ यो हैन तर अब दुर्भाग्यको कुरा यति ठुलो पपुलेसन चाहिँ युवाहरूको हुँदाहुँदै पनि ती सबै युवालाई हामीले बाहिर लखेट्नु परेको छ र त्यही रेमिटेन्सबाट यो मुलुक चलाउनु परेको छ त्यसैले यसको भाग्य त छँदै छैन यो त कसरी चाहिँ अहिले चलिरहेछ भन्ने नै आफैमा चाहिँ आश्चर्यचकित हुने बेला छ किन भन्नुहुन्छ त्यो रेमिटेन्स जुन चाहिँ 33% चाहिँ हाम्रो चाहिँ बाहिरको अनुदान ऋण सिट छ 33% चाहिँ रेमिटेन्स छ अरू बाँकी चाहिँ हामीले जुन जीडीपी भन्छौँ अथवा हाम्रै उत्पादन भन्छौँ नि त्यो चाहिँ त्यही 33% पैसाले त्यही साइकल चलाएर बनाएको पैसा हो क्या हाम्रो त्यो यहाँबाट चाहिँ उब्जेको पैसा हो र त्यो तपाईले त्यो हाम्रो कुल ग्रास उत्पादन भनेर हामीले जुन दाबी गर्छौँ
त्यो दाबी गरेको पनि त्यही 33% रेमिटेन्सबाट त्यसैलाई चाहिँ रिसाइकल गरेर निकालेको छ हेर्नुहोस् होइन। त्यो एक प्रकारले त्यो फेक डेटा भन्ने पनि हुन्छ क्या त्यसलाई। त्यसको लागि यस्तो चाहिँ 33% रेमिटेन्सबाट विदेशमा गएका युवाहरूले पठाएको पैसाबाट चल्ने देश, त्यो पनि खाडी जस्तो देशमा गएर चाहिँ कमाएको पैसाले यहाँ जुन हालिमुहाली तपाईँ देख्नुहुन्छ यी ठुला बडा भन्नेहरूको, यिनीहरूको हालत त्यहीँबाट चाहिँ ती मान्छेहरू नआउनु बित्तिकै यी नेताहरू भागेर विदेश जानुपर्ने हुनसक्छ होइन। त्यस्तो देशलाई चाहिँ त्यसको देशको भविष्य चाहिँ अब युवाहरूले आफ्नै हातमा नलिने भने जो राजनीतिबाट सुरु भएको छ होइन, त्यो सङ्केत हो। त्यो सम्पूर्ण क्षेत्रमा चाहिँ त्यो पपुलेसनले चाहिँ अब लिनु पर्यो, किनभने त्यो पपुलेसनको बाहुल्य पनि छ। अब त्यसले चाहिँ त्यो उत्पादनमा पनि त्यसले हात हाल्नु पर्यो, त्यसले चाहिँ राजनीतिमा पनि हात हाल्नु पर्यो। त्यो सबै क्षेत्रहरूमा त्यही पङ्क्ति आए मात्रै त्यो आशा हुने हो। र हामीहरू पनि यो मुलुकमा बस्न सक्ने वातावरण छ भन्ने चाहिँ उनीहरूमा नहुँदासम्म त्यो प्रत्याभूति राजनीतिले दिनु पर्यो पहिला। मैले जुनसुकै काम गर्न पनि सक्छु। अब मलाई राजनीतिले केही गर्नु पर्दैन, राजनीतिले उनीहरूलाई चाहिँ त्यो अनुकूल वातावरण मात्रै बनाइदिने हो। त्यो वातावरण मात्रै भयो भने चाहिँ युवाहरूले चाहिँ यहाँ काम गर्दाखेरि कसैलाई घुस खुवाउन मात्रै परेन। एउटा कम्पनीको रजिस्ट्रारकोमा गएर तपाईँले एउटा नयाँ कम्पनी दर्ता गर्छु भन्नेबाट तपाईँले घुस दिनुपर्छ होइन भने यो देशमा कुनै मान्छेले बिजनेस गरेर अन्टरप्रेन्योरसिप इनोभेसन पनि गर्छ काहीँ? कसैले गर्दैन हेर्नुहोस् होइन। तपाईँलाई भेट्दैन एउटा इनोभेटिभ आइडिया लिएर जानुहोस्, कसैले एउटा मेयरले पनि भेट्दैन, सांसदले भेट्दैन, मन्त्रीले त कुरै छोडिदिनुहोस् होइन। अनि तपाईँले त्यो इनोभेसन कहाँबाट चाहिँ आउँछ त? आउँदैन होइन। त्यो सत्ता जहिल्यै पनि दुरुपयोग गर्न बसेको छ। कर्मचारी तन्त्र चाहिँ पुरै जनतालाई डस्न बसेको छ सेवा गर्न भन्दा होइन। उसले चाहिँ नेतालाई सबभन्दा बढी चाहिँ घुस खाने तरिकाहरू बताउँछ र राम्रो नेता गयो भने कामै गर्दैन उसले। राम्रो नेता, घुस खाने नेता, घुस नखाने नेता रहेछ मन्त्रालयमा मन्त्री रहेछ भने अरू कर्मचारीहरूले कामै गर्दैन होइन। अनि चाहिँ त्यो उनी हुँदैन, मन्त्री असफल भइहाल्छ होइन। यस्तो देशमा तपाईँ चाहिँ आशा जगाउनका लागि पनि युवाहरूले चाहिँ एक ठाउँमा मात्रै होइन, राजनीतिमा मात्रै होइन, हरेक ठाउँमा हस्तक्षेप गर्नुपर्ने खाँचो छ। राजनीतिमा त छँदैछ होइन, अरू ठाउँमा पनि हस्तक्षेप गर्ने खाँचो छ। र नेपालको पहिलो चाहिँ शर्त के हो भने नेपालको कर्मचारी तन्त्रलाई ल्याटरल इन्ट्रीमा लानु पर्यो सम्पूर्ण। अब चाहिँ त्यही चाहिँ खरदारको गाइड किनेर चाहिँ सुन्दारामा कोठा लिएर पढ्ने चाहिँ खरदार चाहिँ सचिव भएर यो देशको कर्मचारी तन्त्र कहिले पनि सुध्रिन्न है। हस्, यो समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम सीधा कुरा जनतासँगमा हामीले विशेष गरी मुवाराम खनाल जो राजनैतिक विश्लेषक हुनुहुन्छ, उहाँ निर्वाचनको विश्लेषणका क्रममा पनि हामीसँग जोडि नै रहनु भएको छ। र आजको कार्यक्रममा उहाँसँग हामीले विविध विषयमा कुराकानी गऱ्यौँ। यो मत परिणामको प्रारम्भिक यो परिणाम आउने क्रममा यसले देखाइरहेका सङ्केतहरू के हुन्, अबको सरकार कस्तो बन्छ, संसदीय कोर्स कसरी अगाडि बढ्ला, यी लगायतका विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9745 61 56 54 मा 24 घण्टा तपाईँले सम्पर्क गर्नुहोला र कुनै पनि आफ्ना गाउँठाउँका विषयवस्तुबारे, विकृति विसङ्गतिबारे तथ्य प्रमाणहरू, जानकारीहरू केही छन् भने खबरदारी गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।